हेलो नमस्ते स्वागत छ हजुरहरूलाई माइक्रो प्रोसेसरको यो भिडियो सिरिजमा। अहिले तपाईहरुले पढ्दै हुनुहुन्छ इन्स्ट्रक्सन सेट है। इन्स्ट्रक्सन सेटको पार्ट 2 जसमा हामी पढ्छौं अरिथमेटिक ग्रुपको बारेमा। के छ त इन्स्ट्रक्सनहरु जुन चाहिँ हामीले अरिथमेटिक अपरेसन गर्नको लागि युज गर्छौं त्यो कुराहरु आज हामी यो भिडियोमा पढ्छौं। र हामीले प्रिभियस भिडियोमा के पढेको थियौं त डेटा ट्रान्सफर ग्रुप जुन चाहिँ इन्स्ट्रक्सन सेटको फर्स्ट ग्रुप थियो। यो चाहिँ सेकेन्ड ग्रुप हो अरिथमेटिक ग्रुप भनेको। र हामीले फर्स्ट ग्रुप डेटा ट्रान्सफर ग्रुप पहिले नै हामीले प्रिभियस भिडियोमा पढिसक्यौं है त। तपाईहरु हेर्दै हुनुहुन्छ माइक्रो प्रोसेसर 8085 र म हो आशिका खनाल है त। अब हामी टु द पोइन्ट टपिकमा जान्छौं। हामीले अहिले पढ्ने गइरहेको भनेको इन्स्ट्रक्सन सेट के को अरिथमेटिक ग्रुप को हैन। अब यसमा के इन्स्ट्रक्सन छ त हामी एउटा इन्स्ट्रक्सन पढ्छौं र हरेक इन्स्ट्रक्सनको हामी एक्जाम्पल सहित पढ्छौं। यो इन्स्ट्रक्सनको टपिकमा मैले यति धेरै तपाईहरुलाई किन पढाइराको छु भन्दाखेरि यो इन्स्ट्रक्सन अहिले जान्यो भने नै पछाडी प्रोग्रामिङमा चाहिँ मजाले हेल्प हुन्छ। तपाईहरुले प्रोग्रामिङ गर्न सक्नुहुन्छ यदि इन्स्ट्रक्सन सेट राम्रोसँग बुझ्नु भयो भने है त। त्यो भएर मैले यति धेरै फोकस गरेर इन्स्ट्रक्सन सेटलाई पढाइराको छु। ध्यान दिएर हेर्नु होला। फर्स्ट इन्स्ट्रक्सन छ एड बी। यो त एकदमै सिम्पल छ, हामी सबैलाई थाहा नै छ। एड बी मा के हुन्छ, यो हाम्रो फर्स्ट अरिथमेटिक इन्स्ट्रक्सन हो र which is the simplest one। यो चाहिँ एकदमै सजिलो छ। अब हामीले कुनै एउटा रजिस्टरलाई एड गर्नु पर्यो भने हामीलाई के गर्नुपर्छ, साइडमा कुनै अपरेन्ड त हामीलाई लेख्नु पर्ने थियो, तर हामीले अपरेन्ड लेख्दैनौं, जस्ट एड बी मात्र भनेर लेख्छौं। पछाडी हामीलाई कुनै अपरेन्ड लेख्नु पर्ने जरुरत छ त छैन, किनकि एड बी भनेको नै के हो त एड a plus b हो। र यसको रिजल्ट गएर कहाँ स्टोर भएर बस्छ त a रजिस्टरमा which is called accumulator register। हामीले यसलाई त्यही भएर accumulator register भन्छौं। र यही कारणले गर्दाखेरि हामीले add a, b भनेर यसरी हामीले लेख्नु पर्दैन, किनकि हाम्रो जहिले पनि फर्स्ट अपरेन्ड अलरेडी केमा स्टोर भएर बसेको हुन्छ त ए रजिस्टरमा। त्यही भएर हामीले एड ए भनेर लेख्नु पर्दैन, कुनै पनि अपरेन्डलाई हामीले दिनु पर्दैन पछाडी है इन्स्ट्रक्सनको। अब सिमिलरली हामीले यसरी नै एड सी गर्यौं। सी रजिस्टरमा भएको केही भ्यालु हामीलाई एड गर्नु पर्यो भने हामीले सिम्पली के गर्न सक्यौं त एड सी भनेर लेख्न सक्यौं, किनकि एड सी भनेको मतलब के हो एड ए प्लस सी। हामीसँग सी सँग के अपरेन्ड अर्को के रहेछ ए अपरेन्ड पनि रहेछ। त्यही भएर हामीले चाहिँ एउटा मात्र अपरेन्ड लेख्दा हुन्छ। एड बी मात्र लेख्यो भने पनि पुग्यो, अरु कुनै अपरेन्ड दिनु पर्दैन। अब एड बी भनेपछि के हुँदो रहेछ, ए रजिस्टर विल गेट द भ्यालु अफ ए प्लस बी। कति सिम्पल छ है। यो चाहिँ हाम्रो फर्स्ट अरिथमेटिक इन्स्ट्रक्सन हो र एकदमै सिम्पलेस्ट इन्स्ट्रक्सन हो। अब हामीले यी कुराहरुबाट चाहिँ केही कुरा थाहा पाउनु पर्ने छ है। जस्तै ए र बी भनेको के हो, ए एन्ड बी आर बोथ 8 बिट रजिस्टर। यो के हो त 8 बिटको रजिस्टर हो हैन। अब हामीले दुईटा 8 बिटको रजिस्टर एड गर्दाखेरि हामीले के एक्सपेक्ट गर्छौं त आन्सर 8 बिटकै रजिस्टर 8 बिटकै डेटा हामीले एक्सपेक्ट गर्छौं। र डेटा केमा आउँछ 8 बिट रजिस्टरमै आउँछ। सो 8 बिट डेटा एड गर्दा आन्सर आउँछ 8 बिटमै, तर समटाइम्स 8 बिट नआउनु पनि सक्छ है। जहिले पनि अब हाम्रो ए रजिस्टरमा भ्यालु 25 छ, अब बी रजिस्टरमा 11 भ्यालु छ। अब यो दुईटालाई हामीले एड गर्यौं भने के हुन्छ त
36। यो पनि के हुन्छ, यो भ्यालु के हो, 8 बिटकै भ्यालु हो, जुन चाहिँ कहाँ आउँछ त रिजल्ट, ए रजिस्टरमा आउँछ। भनेपछि हामीले 8 बिटको भ्यालु र अर्को 8 बिटको भ्यालुलाई एड गर्दा रिजल्ट कति आउँदो रहेछ, 8 बिट नै आउँदो रहेछ। र त्यो गएर स्टोर हुने ठाउँ पनि के हुँदो रहेछ, 8 बिटकै हुँदो रहेछ। तर के हुँदो रहेछ, कहिलेकाहीँ हाम्रो रिजल्ट 8 बिटको नआउनु पनि सक्छ। कति आउन सक्छ त, 16 बिटको होइन, किनकि 16 बिटसम्म त कसरी पुग्छ त, 8 बिट जोड्दाखेरि 16 बिट आउने त कुनै त्यो पोसिबल नै हुँदैन। त्यो भएर कति आउन सक्छ त, धेरैमा 9 बिट्स आउन सक्छ। र त्यो 1 बिट के हो त, क्यारी हो। तपाईँहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ है। र त्यो क्यारी चाहिँ कति बिटको हुन्छ त, आइदर 0 or 1, 1 बिटको मात्र हुन्छ, कि त 0 हुन्छ कि त 1 हुन्छ। यदि क्यारी रहेछ भने 1 हुन्छ, यदि क्यारी छैन रहेछ भने 0 हुन्छ। भनेपछि हामीले कहिले पनि रिजल्ट आइसकेपछि हाम्रो रिजल्ट कहाँ गएर स्टोर हुन्छ, ए रजिस्टरमा। तर हामीले कहिले पनि रिजल्ट आइसकेपछि हामीले डाइरेक्ट ए रजिस्टरमा गएर हामीले चेक गर्नु हुँदैन। हामीले ए रजिस्टरमा हेरेर हामीले हाम्रो एन्सरलाई जज गर्नु हुँदैन, किनभने हाम्रो क्यारी पनि आएको हुनसक्छ नि त। त्यो भएर हामीले सबभन्दा पहिला क्यारी फ्ल्यागमा गएर हाम्रो भ्यालुलाई चेक गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई यो बारम्बार भनिरहेको छु, कहिले पनि हामीले जज गर्नु भएन कति हाम्रो एन्सर आयो भनेर। हामीले सिधै एन्सरमा सिधै हाम्रो रिजल्ट कहाँ गएर स्टोर हुन्छ, ए रजिस्टरमा, त्यहाँ गएर हामीले सिधै चाहिँ जज गर्नु हुँदैन, किनकि क्यारी भ्यालु आएको हुनसक्छ। क्यारी छ कि छैन भनेर हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ। र सुरुमा हामीले जहिले पनि क्यारी फ्ल्यागमा गएर हेरिसकेर मात्रै हामीले हाम्रो भ्यालुलाई जज गर्न सकिन्छ। अब हाम्रो नेक्स्ट इन्स्ट्रक्सन छ एड यम। अब यो एड यम भनेको के हो त, तपाईँहरूलाई प्रिभियस भिडियो हेरेर थाहा भइसक्यो होला होइन, यम भनेको के हो भनेर। मैले त्यहाँ डेटा ट्रान्सफर ग्रुपमा पनि यमको कुरा आएको थियो। यम भनेको के हो त, मेमोरी लोकेसनमा भएको डेटा। यम इज द डेटा of a memory location pointed by के हो त, HL पेयर। HL पेयर भनेको हाम्रो HL रजिस्टर पेयर, जसले चाहिँ दिएको हुन्छ एड्रेस, एउटा एड्रेस लोकेसन दिएको हुन्छ। त्यो एड्रेस लोकेसनमा भएको डेटालाई हामीले के भन्छौँ त, यम भनेर भन्छौँ। त्यही डेटाको भ्यालु के हो त, यम हो। अब तपाईँहरूले एड यम भनेर लेख्दा होइन, व्हेन यु राइट एड यम के हुन्छ त, फर्स्टमा प्रोसेसर कहाँ जान्छ, मेमोरीमा जान्छ। मेमोरीको कहाँ जान्छ त भन्दा त्यो मेमोरीको लोकेसनमा जान्छ, जुन लोकेसनलाई एचएल पेयरले पोइन्ट गरेर पठाएको छ। त्यो लोकेसनमा गएर त्यहाँ गएर हेर्छ, हेरेर त्यहाँ भएको डेटालाई प्रोसेसरले लिएर आउँछ र एसँग एड गरेर ए विल गेट एम, ए प्लस एम। त्यहाँबाट लिएर आएर फेरि के गर्छ, एसँग जोडेर फेरि त्यो भ्यालुलाई ए रजिस्टरमै लगेर राख्छ। द्याट इज कल्ड एड यम। ल अब बुझ्न त बुझ्नुभयो होला है, प्रिभियस भिडियो हेर्ने मान्छेले सबैजनाले मजाले बुझिसक्नु भयो। र यही भिडियोमा सिधै हेर्न आउनु भएको छ भने चाहिँ तपाईँहरूलाई म के सजेस्ट गर्छु भने सबभन्दा सुरुमा इन्ट्रोडक्सन भिडियो हेर्नु होला। त्यो पछि योभन्दा अगाडिको इन्स्ट्रक्सन सेटको फर्स्ट ग्रुपको बारेमा के थियो, डेटा ट्रान्सफर ग्रुप, त्यो पनि तपाईँहरूले फेर पढ्नु होला है। त्यसपछि मात्रै यो भिडियो हेर्नुभयो भने अझै मजा क्लियरली चाहिँ बुझिन्छ। तर म थोरै ब्रिफली चाहिँ तपाईँहरूलाई यसमा पनि डिस्क्राइब गरिदिन्छु। अब जस्तै यो के हो त, माइक्रो प्रोसेसर हो, यो हाम्रो मेमोरी हो होइन। अब मेमोरीमा के हुन्छ, एड्रेस र डेटा हुन्छ। यो भ्यालु के को हो, एड्रेसको, र यो भ्यालु डेटाको लागि हो, एन्ड द्याट इज आवर मेमोरी। अब यो के हो, हाम्रो माइक्रो प्रोसेसर हो। अब यो माइक्रो प्रोसेसरमा ए छ,
एच छ एल छ है। अब एच को भ्याल्यु 1 2 छ, एल को भ्याल्यु 3 र 4 छ। एच भनेको हायर बाइट, एल भनेको लोअर बाइट। अब अहिलेसम्म यो माइक्रो प्रोसेसरमा हुँदासम्म एच र एल भनेको के हो, डेटा हो। तर यो जब माइक्रो प्रोसेसरबाट बाहिर निस्किन्छ यसले के एक्ट गर्छ त, इट एक्ट एज एन एड्रेस। अब यो के हुन्छ, एड्रेस बन्छ, एचएल पेयर बन्छ र यो एड्रेस हुन्छ 1 2 3 4 भन्ने एड्रेस बनाउँछ एउटा कुनै लोकेसनमा, जहाँ मेमोरीमा है 1 2 3 4 भनेर एउटा लोकेसन बनायो। अब त्यो भित्र भएको यो डेटालाई के हो त, यो भनेको यम हो। अब प्रोसेसर सबभन्दा पहिला कहाँ जान्छ, यो लोकेसनमा जान्छ, यो लोकेसनमा गएर यमको भ्याल्यु निकाल्छ, यो निकालेर कहाँ ल्याउँछ, एमा ल्याउँछ। ए को भ्याल्यु सपोज 15 छ भने अब यहाँ कति भ्याल्यु छ, यहाँ 20 छ र 20 र 15 लाई के गर्छ, जोड्छ र त्यो भ्याल्युलाई फेरि कहाँ लिएर आएर राख्छ त, एमै स्टोर गरेर राख्छ। यसरी के हुन्छ, एड मेमोरी, एड यम भनेर हामीले यो इन्स्ट्रक्सनले यो यस्तो खालको अपरेसन परफर्म गरिन्छ। अब नेक्स्ट हाम्रो थर्ड इन्स्ट्रक्सन के छ त, के हो यो एडिआई भनेको के हो, एड इमिडिएटली। केलाई एड गर्ने, यो भ्यालुलाई एड इमिडिएटली द भ्याल्यु के हो त 25 भन्ने भ्यालुलाई चाहिँ यसले डाइरेक्टली के गरिदियो भनेको, एड गर भनेको। यसले के गर्छ, इट विल एड द इमिडिएट भ्याल्यु 25 टु केमा, ए रजिस्टरमा, एन्ड स्टोर द भ्याल्यु अगेन इन केमा, ए रजिस्टरमा। यही त हो नि, होइन र, एड इमिडिएटली कुन भ्यालुलाई, 25 भन्ने भ्यालुलाई हामीले इमिडिएटली एड गर्नु पर्यो भनेपछि यसलाई केसँग एड गरिन्छ त, एसँग एड गरिन्छ र एसँग एड गरिसकेपछि आएको रिजल्टलाई लगेर हामीले फेरि कहाँ लगेर राखिन्छ त, फेरि ए रजिस्टरमै लगेर राखिन्छ। अब नेक्स्ट इन्स्ट्रक्सन, यो भनेको यिनीहरू भनेको एकदमै सजिलो इन्स्ट्रक्सन हो, यो जुन चाहिँ हामीले पहिले पनि पढिसक्यौँ। हामीलाई जे होस् सबै कुराहरू के भनेको यसले भन्ने कुरा चाहिँ हामीलाई राम्रोसँग थाहा छ है। अब सिमिलरली त्यसरी नै अब हाम्रो चाहिँ अरू इन्स्ट्रक्सन छ, सबट्र्याक्ट बी। अब सबट्र्याक्ट बीमा हामीले के गर्छौँ, एड बीमा हामीले जे गर्थ्यौँ सबट्र्याक्ट बीमा पनि हामीले त्यही नै गर्छौँ, तर फेरि एडै गर्छौँ भन्ने चाहिँ होइन है। हामी सबट्र्याक्ट बीमा सबट्र्याक्ट गर्छौँ। कसरी सबट्र्याक्ट गर्छौँ, ए विल गेट ए माइनस बी। अब बीसँग हामीले केलाई सबट्र्याक्ट गर्नु पर्यो, एलाई। किन एलाई गर्नु पर्यो त भन्दा हाम्रो फर्स्ट अपरेन्ड जहिले पनि केमा बसेको हुन्छ, ए रजिस्टरमा। त्यही भएर हामीले ए माइनस बी गर्नु पर्यो र त्यहाँबाट आएको रिजल्ट फेरि कहाँ गएर बस्छ त, फेरि ए रजिस्टरमा बस्छ। अब यसमा एउटा अचम्मको कुरा होइन, एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ त भन्दा, हामीले यदि ए माइनस बी गऱ्यौँ भने, ए माइनस बी गर्दाखेरि इफ ए इज ग्रेटर देन बी, यदि ए को भ्याल्यु बी भन्दा ग्रेटर भयो भने के हुन्छ, नो प्रब्लम, एज इट इज हामीले सबट्र्याक्ट गर्नु पाइन्छ। र यदि इफ ए इक्वल्स टु बी भयो भने के हुन्छ, हाम्रो भ्याल्यु 0 आउँछ र यसमा पनि नो प्रब्लम, किनकि हाम्रो सबट्र्याक्सन त भयो। अब यदि ए इज लेस देन बी भयो भने के हुन्छ त, अब सबट्र्याक्ट गर्नु मिल्दैन, गऱ्यौँ भने पनि के हुन्छ, माइनसमा आउँछ। र माइनसमा आउनु भनेको अब यो बाइनेरी नम्बर सिस्टम, हेक्साडेसिमल नम्बर सिस्टममा भनेको बाइनेरी आउनु भनेको के हो त, अहिले हामीलाई त्यतातिर चाहिएन। जे होस् हामीले चाहिँ यसलाई सबट्र्याक्सन गर्नु पर्दाखेरि अब यदि ए चाहिँ लेस देन बी भयो भने हामीले के गरिन्छ, जहिले पनि बरो ल्याइन्छ हो नि। तपाईँहरूले सानोमा पनि पढ्नु भएको छ, क्यारी बरो भनेर, त्यही कुरा हो यहाँ पनि है। अब हामीले के गरिन्छ त, बरो ल्याइन्छ। बरो बिना हाम्रो पोसिबल हुन्छ त सबट्र्याक्सन, हुँदैन। भनेपछि हामीले अर्को बिटबाट बरो लिन्छ। अब प्रोसेसरले सबट्र्याक्सन त गर्छ, तर कसरी गर्छ, बरो लिएर मात्र गर्छ। अब बरो लिएको भनेर देखाउनको लागि के हुनु पर्यो, क्यारी फ्ल्याग 1 हुनु पर्यो। बरो फ्ल्याग त हुँदैन, क्यारी फ्ल्याग मात्र हुन्छ। अब एडिसन छ भने, इन द केस अफ एडिसनको केसमा के हुन्छ,
यदि हामीले क्यारी ल्यायौँ भने क्यारी फ्ल्याग भनेको क्यारी हो, क्यारी फ्ल्याग भनेको के हो, क्यारी नै हो। तर सबट्र्याक्सनमा के हुन्छ त, क्यारी फ्ल्याग भनेको क्यारी नभएर यसमा के हुन्छ, बरो हुन्छ। बरोको भ्यालुलाई हामीले क्यारी भनेर मान्छौँ। अब यसमा सेपरेटली कुनै बरो फ्ल्याग त हुँदैन, त्यही भएर बरो फ्ल्याग भनेको के हो, क्यारी फ्ल्याग नै हो। सो मैले हरेक टाइम भन्न खोजेको के हो भने चाहिँ आफ्टर एभ्री अपरेसन हामीले के चेक गर्नु हुँदैन, एमा रिजल्ट के छ भनेर हामीले चेक गर्नु भएन, किनकि हाम्रो सधैँ रिजल्ट आएर कहाँ बस्छ, एमा बस्छ। तर हामीले हरेक टाइम यसलाई चेक गर्ने होइन, सुरुमा हामीले केलाई चेक गर्ने, क्यारी फ्ल्यागलाई। यदि यहाँ बरो आएको छ कि छैन अथवा क्यारी आएको छ कि छैन भनेर हामीले चेक गर्ने, चेक गरिसकेपछि बल्ल हामीले रिजल्टलाई चेक गर्ने। यसो गर्दाखेरि हाम्रो के हुँदैन, हाम्रो आउटपुट, हाम्रो रिजल्ट चाहिँ बिग्रिँदैन, किनकि हामीले बरो लिएको छौँ भने पनि हामीलाई चाहिँ थाहा हुँदैन यदि हामीले रिजल्टलाई मात्र हेऱ्यौँ भने। यदि हामीले क्यारी लिएको छौँ भने हामीलाई थाहा हुँदैन यदि हामीले रिजल्टलाई मात्र हेऱ्यौँ र क्यारी फ्ल्याग हेरेनौँ भने, किनकि क्यारीको भ्यालु त गएर त ए रजिस्टरमा त गएर बस्दैन, ए रजिस्टरमा त जस्ट रिजल्ट मात्र बस्छ। अब स्ट्याटस, हाम्रो रिजल्टको के छ त स्ट्याटस, अथवा जेरो, हाम्रो रिजल्ट जेरो छ कि अथवा क्यारी छ कि बरो छ कि के छ, साइन कस्तो छ, पोजिटिभ नेगेटिभ के छ, यो सबै कुराहरू कहाँ गएर बस्छ त, हाम्रो स्ट्याटस सबै हाम्रो फ्ल्याग रजिस्टरमा। त्यो भएर हामीले जहिले पनि अब क्यारी भन्ने छ कि छैन, बरो छ कि छैन भनेर हामीले हेर्नु पर्यो भने हामीले कहाँ हेर्नु पर्यो त, क्यारी फ्ल्यागमा है। ल अब यो कुरा भयो क्यारी र बरोको कन्सेप्ट, यो चाहिँ हामीले एकछिनपछि फेरि पढ्छौँ। अब नेक्स्ट इन्स्ट्रक्सन के छ त, सबट्र्याक्ट यम। अब यो भनेको नि त्यही हो, अघि मैले जे भने त्यही, ए विल गेट ए माइनस यम। अब यसमा पनि सेम नै हो है, बी रजिस्टरमा भएको भ्याल्यु सबट्र्याक्ट भएको थियो, सबट्र्याक्ट बी इन्स्ट्रक्सनमा होइन, सबट्र्याक्ट बी इन्स्ट्रक्सन गर्दाखेरि के भएको थियो, बी रजिस्टरमा भएको भ्यालु केबाट सबट्र्याक्ट भएको थियो, एमा, र रिजल्ट गएर कहाँ बसेको थियो, एमा। अब सबट्र्याक्ट यम गर्दाखेरि यमभित्र भएको भ्यालु गएर केसँग माइनस हुन्छ, एसँग, र रिजल्ट गएर केमा बस्छ, ए। तर यम भनेको के हो, रजिस्टर हो त होइन, बी भनेको पो रजिस्टर हो, तर यम भनेको रजिस्टर होइन। हाम्रो 8085 माइक्रो प्रोसेसरमा यम भनेर कहीँ पनि रजिस्टर भनेर त देखाएको छैन, हामीले त अहिलेसम्म पढेको त छैनौँ। त्यो भएर यम भनेको के हो त, यम इज द डेटा अफ द मेमोरी लोकेसन विच इज पोइन्टेड बाई एन एचएल पेयर है। यति कुरा बुझ्नु पर्यो, यो चिज फेरि फेरि पनि आक्वाई गर्छ, त्यो भएर तपाईँहरूले यो चिज चाहिँ बुझ्नै पर्छ है, एकदमै इम्पोर्टेन्ट कुरा हो। यम भनेको के हो त बुझ्नुभयो है। अब ए रजिस्टरबाट माइनस हुन्छ, मेमोरी त्यो लोकेसनमा भएको डेटालाई एसँग माइनस हुन्छ र त्यो भ्यालु कहाँ गएर बस्छ, ए रजिस्टरमा बस्छ, र यसको स्ट्याटस गएर कहाँ बस्छ, क्यारी फ्ल्यागमा। यदि बरो छ भने क्यारी फ्ल्याग 1 हुन्छ, यदि बरो छैन भने क्यारी फ्ल्याग 0 हुन्छ। अब अर्को नेक्स्ट इन्स्ट्रक्सन छ, दिस इज सबट्र्याक्ट इमिडिएटली के भ्याल्यु, 25 भ्याल्यु है। यति बेला के हुन्छ, ए विल गेट ए माइनस 25 एच। यसले के भनेको छ त, सबट्र्याक्ट इमिडिएटली the value from a register and store it into a register. अब यो भनेको नि त्यही हो, हामीसँग के छ, अलरेडी एउटा भ्याल्यु छ 25 भन्ने, त्यो भ्याल्यु भनेको कति हो, 8 बिटको डेटा हो, र ए रजिस्टरमा कति हुन्छ, 8 बिटकै भ्याल्यु हुन्छ, किनकि त्यो पनि 8 बिट रजिस्टर हो, र दुईटा 8 बिटको डेटा माइनस हुन्छ, र त्यो रिजल्ट गएर फेरि कहाँ बस्छ, 8 बिटकै रजिस्टरमा। अब
यो भनेको चाहिँ एकदमै बेसिक इन्स्ट्रक्सन्सहरू है, दे आर भेरी बेसिक इन्स्ट्रक्सन्स। तपाईँहरूले यति सिम्पल इन्स्ट्रक्सनको हेर्नको लागि त यो भिडियो हेर्नु भएको त होइन। हामीसँग अरू बिगर इन्स्ट्रक्सन्सहरू पनि छ जुन चाहिँ हामीले एकदमै बुझ्नै पर्ने, एकदमै जरुरी नै हुन्छ बुझ्नुपर्ने, किनकि हामीले पछि प्रोग्रामिङ गर्दाखेरि यो एकदमै आइरहेको हुन्छ है। अब हाम्रो नेक्स्ट इन्स्ट्रक्सन छ ADCB, द्याट इज एड विथ अ क्यारी। यो भनेको के हो त? एड विथ अ क्यारी। ल, यो एकदमै इम्पोर्टेन्ट इन्स्ट्रक्सन हो, ध्यान दिएर बुझौँ। अब A विल गेट A प्लस B प्लस CF, द्याट इज क्यारी फ्ल्याग। क्यारी फ्ल्यागमा भएको भ्याल्यु हामीले यो सबैलाई के गरिन्छ? एड गरिन्छ। अब क्यारी फ्ल्याग भनेको के हो? सिङ्गल बिट हो। इट क्यान आइदर बी 0 or 1, कि त यो 0 हुनसक्छ कि त 1 हुनसक्छ। अब यो क्यारीको भ्याल्यु A प्लस B एड गर्नुभन्दा अगाडिको क्यारी हो कि यो A प्लस B गरिसकेपछिको क्यारी हो? ल बुझ्नुहोस् है। जस्तै A प्लस B गऱ्यौँ हामीले होइन। अब A प्लस B गरिसकेपछि आएको क्यारी हो कि A प्लस B गर्नुभन्दा अगाडि नै आएको क्यारी हो त? यो हामीले एड गर्ने भन्दा यो के हो? A प्लस B गरिसकेपछिको हो त? के हो त? द क्यारी अफ प्रिभियस अपरेसन अर द क्यारी अफ दिस अपरेसन। के हो? एकदमै ध्यान दिएर भन्नुहोस् है, यत्तिकै हच्चामा चाहिँ नभन्नुहोस् है। यो चाहिँ के हो त? प्रिभियस अपरेसनको भ्याल्यु हो। कसरी भन्दा सुरुमा हामीले के गर्छौँ? A प्लस B एड गर्छौँ र त्यहाँबाट आउँछ जुन सम, त्यो सममा क्यारी पनि त आउन सक्छ। भनेपछि त्यो क्यारी आयो भने बल्ल त्यो क्यारीलाई चाहिँ हामीले यहाँबाट आएको क्यारी लगेर हामीले यसरी हामीले जोड्ने हो नेक्स्ट इन्स्ट्रक्सन गर्ने बेलामा। अब हामीले कुनै एउटा एड गर्छौँ, एड गर्दाखेरि चाहिँ त्यसबाट क्यारी आउँछ है। अब त्यो क्यारी आएको भ्याल्युलाई हामीले एड गरिसकेपछि कसरी युज गर्न सकिन्छ त? सकिँदैन। हामीले एउटा बिट जोड्छौँ, जोड्दाखेरि हामीले अर्को बिटबाट के लिन्छौँ? अर्को बिटमा के आउँछ? क्यारी आउँछ र त्यो क्यारी फेरि हाम्रो अर्को अपरेसन हुँदाखेरि त बल्ल एड हुने हो नि त। त्यो भएर यो भनेको के हो त? प्रिभियस अपरेसनको क्यारी हो है यो जहिले पनि। नेक्स्ट अपरेसनको क्यारी त अब आउने नेक्स्ट इन्स्ट्रक्सनमा पो, अब नेक्स्ट अपरेसनमा गएर पो एड हुन्छ त। यो चाहिँ तपाईँहरूले इक्जाम्पल हेरेपछि अझै मजाले बुझ्नुहुन्छ है त। अब इक्जाम्पल 9 प्लस 4 छ। यो भनेको कति हो? 13 हो। अब 13 मा 3 गएर सम बस्छ, 1 के हो त? क्यारी हो। यही क्यारी चाहिँ के हो त? हामीले क्यारी फ्ल्यागमा युज गर्ने क्यारी हो। अब हाम्रो अर्को एउटा ठुलो इक्जाम्पल छ, त्यो चाहिँ 12FF0001। अब यसलाई एड गर्नुहोस् त कति हुन्छ? यो के छ? हेक्साडेसिमलमा छ। यो टोटल कति बिटको हो? 16 बिट्स हो। यो पनि के हो? 16 बिट्स हो। अब 8 बिट र 16 बिटमै झुक्किनु भयो भने त अब यो भिडियो तपाईँहरूको लागि त होइन, किनकि मैले इन्ट्रोडक्सन भिडियोमा नै 8 बिट र 16 बिट कसरी पत्ता लगाउने, कसरी हेर्ने, कसरी निकाल्ने भनेर मैले सबै कुराहरू भनिसकेको छु। त्यो भएर तपाईँहरूले पहिला त्यो भिडियो चाहिँ हेर्नुपर्छ, किनकि एउटै कुरा चाहिँ म बारम्बार भनिराख्न त म सक्दिनँ नि त। अब फेरि अहिले मैले तपाईँहरूलाई 8 बिट र 16 बिटको कुराहरू भन्न थालेँ भने त यो भिडियो नै के हुन्छ त? फेरि इन्ट्रोडक्सनकै भिडियो हुन्छ। अब यो भिडियो त एरिथमेटिक ग्रुपको भिडियो त बन्दैन। त्यो भएर तपाईँहरूले यो बेसिक कुराहरू चाहिँ, बेसिक भिडियो भनेको इन्ट्रोडक्सन भिडियोबाट नै क्लियर भएर आउनुपर्ने हुन्छ। अब 12FF मा यो 12FF टोटल नै के हो त? 16 बिट नम्बर हो। 12 चाहिँ के हो? हायर बाइट हो र FF भनेको लोअर बाइट हो। टोटल कति हो? 16 बिट नम्बर हो। अब
यसरी नै 00 पनि के हो 00 र 01 पनि के हो 16 बिट नम्बर नै हो र यसलाई एड गरिसकेपछि आउने भनेको पनि के हो 16 बिट नम्बर नै आउँछ तर 8085 माइक्रो प्रोसेसर भनेको के हो त 8 बिटको प्रोसेसर हो यसको एएलयु कति हुन्छ 8 बिटको हुन्छ यसले 8 बिट मात्र एड गर्न सक्छ तर यसलाई चाहिँ कसरी अब 16 बिट नम्बर यसले एड गर्छ त भन्दाखेरि हामी अब हेर्छौं 12FF0001 यसलाई एड गर्दाखेरि यसले कसरी एड गर्छ त भन्दा यसलाई डिभाइड गरेर अब हामीले सिधै 16 बिट एडिसन गर्दैनौं फर्स्टमा हामीले 8 बिट एडिसन गर्छौं त्यसपछि फेरि हामीले अर्को 8 बिट एडिसन गर्छौं इट मिन्स फर्स्टमा लोअर बाइट एडिसन गर्छौं र त्यसपछि हामीले आएर बल्ल हायर बाइट्स एडिसन गर्छौं लोअर बाइट एड गर्दाखेरि यसमा आउँछ एउटा रिजल्ट हैन रिजल्ट आउँछ अब त्यो रिजल्ट आइसकेपछि यसमा क्यारी अथवा अब यसमा क्यारी आउँछ हैन क्यारी आएपछि यो क्यारी कहाँ आउँछ हायर बाइटमा आएर बस्छ आइदर 0 अथवा 1 यदि क्यारी छ भने 1 नत्र भने 0 र त्यो सँगसँगै फेरि के हुन्छ हायर बाइट्स एड हुन्छ भनेपछि हामीले फर्स्टमा लोअर बाइटलाई एड गर्छौं गरिसकेपछि त्यहाँबाट आएको रिजल्ट लाई अथवा त्यहाँबाट आएको क्यारीलाई हामीले युज गरेर फेरि हायर बाइटलाई एड गर्छौं अब तपाईहरु क्लियर हुनुभयो होला है त हामीले कुन बेलामा एड गर्ने एडीडी एड कुन बेलामा एड गर्ने र कुन बेलामा एड विथ क्यारी गर्ने भनेर यति त क्लियर हुनु पर्यो अब यति हेर्नुस् है लोअर बाइटलाई एड गर्दाखेरि हामीले के गर्छौं सिम्पली एड गर्छौं र हायर बाइटलाई एड गर्दा हामीले के गर्छौं एड विथ क्यारी गर्छौं अब यसलाई एड गर्दाखेरि के आउँछ त हाम्रो आन्सर f बाट f र 1 जोड्ने भनेको कति हो f भनेको कति हो f पछि 1 जोड्दा हाम्रो काउन्टिङ कति हुन्छ 10 हुन्छ 10 को 0 क्यारी 1 फेरि f र 1 जोड्दा फेरि 10 को 0 क्यारी 1 2 3 एन्ड दैट इज 1 भनेको 1300 आउँदो रहेछ है टोटल आन्सर अब यो यस्तो क्वेशनहरु चाहिँ सिम्पल क्वेशनहरु भाइबामा सोधिरहेको हुन्छ के हामीले कति बेला एड गर्छौं र कति बेला एड विथ क्यारी गर्छौं भनेर व्हेन टु युज एड हाम्रो सिम्पल एड है अथवा or when to use add with carry भनेर हामीलाई भाइबामा सोधिरा हुन्छ अब add with carry कस्तो बेलामा हुँदो रहेछ त when you want to add two largest number higher bytes को नम्बर अब त्यो लार्जेस्ट कति सम्म हुन सक्छ जति पनि हुन सक्छ दे मे बी 16 बिट 32 बिट 64 बिट 128 बिट जति पनि हुन सक्छ है र अब यति बेला के गरिन्छ डिवाइड गरिन्छ लार्ज नम्बरलाई सानो स्मलर बाइट्समा डिवाइड गरिन्छ त्यसपछि फर्स्टमा हामीले एड गरिन्छ सिम्पल एड मात्र गरिन्छ त्यसपछि हायर बाइटमा आएपछि एड विथ क्यारी गरिन्छ भनेपछि तपाईहरुले के बुझ्नु पर्यो त एड विथ क्यारी कति बेला युज गर्दो रहेछ त when you want to add two largest numbers ल दुईटा ठुलठुलो नम्बर एड गर्नु पर्यो भने अब त्यो ठुलठुलो नम्बर भनेको कति 32 बिट्स 16 बिट्स 64 बिट्स 128 बिट जति पनि हुन सक्छ अब यतिको छ भने यसलाई के गरिन्छ हामीले फर्स्टमा लार्जेस्ट बाइटहरु छ भने लार्जेस्ट बाइटलाई हामीले स्मलर बाइट्समा डिवाइड गरिन्छ अब डिवाइड गरेपछि के हुन्छ लोअर बाइट एड गर्ने पहिला लोअर बाइट्सलाई हामीले एड गर्छौं सुरुमा युजिङ सिम्पल एड इन्स्ट्रक्सन अब त्यसपछि त्यसलाई एड गर्दाखेरि त्यसमा के आउँछ क्यारी आउन सक्छ र त्यो क्यारी युज गरेर हामीले अरु सब्सिक्वेन्ट बिट्सहरुलाई एड गर्दै जान्छौं हायर बाइट्सलाई हामीले एड गर्दै जान्छौं युजिङ एड विथ क्यारी अब यसलाई हामीले एउटा राम्रो एक्जाम्पल हेरेर हामीले गरिसक्यौ अब यही माथिको एक्जाम्पल हेरौं है यही एक्जाम्पल हेर्दा पनि हामीलाई थाहा हुन्छ यो एक्जाम्पलमा के गरेको छ
FF र 01 पहिला हामीले एड गरेको छौँ। यो टोटल कति हो 16 बिट छ। अब 16 बिट भनेको लार्जेस्ट नम्बर नै हो। अब 16 बिटलाई हामीले पहिला केमा डिभाइड गर्यौँ 88 बिटमा डिभाइड गर्यौँ। अब 88 बिटमा डिभाइड गरिसकेपछि फर्स्टमा लोअर बाइट 8 बिटको लोअर बाइटलाई हामीले के गर्यौँ पहिला हामीले एड गर्यौँ। यसलाई के युज गरेर एड गर्यौँ हामीले सिम्पल एड इन्स्ट्रक्सन युज गरेर गर्यौँ। अब सिम्पल एड इन्स्ट्रक्सन युज गरिसकेपछि हामीलाई एउटा रिजल्ट आयो। अब त्यो रिजल्ट सँगसँगै हामीलाई के पनि आयो त एउटा क्यारी पनि आयो हैन, एउटा क्यारी पनि आयो। अब त्यो क्यारीलाई हामीले केसँग जोड्छौँ त हायर बाइट्ससँग युजिङ एड विथ क्यारी इन्स्ट्रक्सन। बुझ्नुभयो है त। अब यसपछि पनि फेरि यहाँ अर्को पनि भएको भए, अर्को बाइट्स पनि भएको भए फेरि त्यहाँबाट यहाँबाट के आउँथ्यो क्यारी आउँथ्यो। फेरि त्यो क्यारीलाई लिएर त्यसरी नै के हुन्थ्यो त सब्सिक्वेन्ट बाइट्स हाम्रो सब्सिक्वेन्ट हायर बाइट्सलाई क्यारी युज गर्दै हामीले एड गर्दै जान्थ्यौँ। अब तपाईहरुले के बुझ्नु पर्यो त एड विथ क्यारी हामीले कति बेला युज गर्छौँ र एड मात्रै हामीले कति बेला युज गर्छौँ। यदि हामीले लोअर बाइट्स हामीले स्मल नम्बर अथवा हाम्रो लोअर बाइट्सलाई एड गर्नु छ भने हामीले सिम्पल क्यारी एड मात्रै युज गरेर गर्थ्यौँ, सिम्पल एड इन्स्ट्रक्सन। तर यदि हामीलाई लार्जेस्ट नम्बर एड गर्नु छ हैन र यदि हामीलाई हायर बाइट्सहरू एड गर्नु छ भने चाहिँ हामीले के युज गर्छौँ त एड विथ क्यारी इन्स्ट्रक्सन युज गर्छौँ। अब के हुँदो रहेछ लोअर बाइटले क्यारी प्रड्युस गरेन भने के हुन्छ क्यारी फ्ल्याग विल बी 0। त्यसपछि अरू हायर बिट के हुन्छ एज इट इज नै एड हुन्छ। अब यदि यो 1 3 13 भयो हैन 1 3 13 भनेको के हो यसले क्यारी प्रड्युस त गरेन, सिम्पल एड भयो 2 र 1 क्यारी जोडेर 3 भयो, 1 र 0 जोड्दा 1 नै भयो। अब यसले क्यारी ल्याएन भनेपछि यदि हाम्रो यहाँ अब 2 3 र 5 9 2 3 र फेरि 5 9 हामीले एड गर्नु परेको भयो। अब यसलाई हामीले यतिकै एड गर्थ्यौँ विदाउट क्यारी, किनकि यसमा त क्यारी आएन नि त। हामीले सेकेन्ड बाइटलाई हामीले एड गर्दाखेरि त हामीले त क्यारी त पाएनौँ, नपाएपछि अब अर्को थर्ड बाइट हाम्रो कसरी एड हुन्छ त विदाउट क्यारी। सिम्पल छ है, धेरै कम्प्लेक्स बुझ्नु पर्दैन, यो एकदमै धेरै सिम्पल छ तर इम्पोर्टेन्ट चाहिँ छ फेरि है त। सिम्पल भएर इम्पोर्टेन्ट नभएको चाहिँ होइन। अब अर्को नेक्स्ट इन्स्ट्रक्सन ल एड विथ क्यारी केलाई मेमोरीको डेटालाई। अब यसले के प्रड्युस गर्छ ए विल प्रड्युस ए प्लस एम प्लस क्यारी फ्ल्याग। मेमोरी लोकेसनमा भएको डेटा के हुन्छ एड हुन्छ केसँग एसँग र के पनि एड हुन्छ त प्लस क्यारी फ्ल्याग। क्यारी फ्ल्यागमा भएको क्यारीको भ्याल्यु पनि के हुन्छ सँगसँगै एड हुन्छ र रिजल्ट गएर कहाँ बस्छ एमा गएर बस्छ। ल यति नै हो है यो चाहिँ। अब नेक्स्ट इन्स्ट्रक्सन छ ACI 25H। यो चाहिँ के हो एड इमिडिएटली विथ क्यारी। हाम्रो इमिडिएट डेटा दिएको छ, डेटा दिने बित्तिकै के बुझ्नु पर्यो एड इमिडिएटली भनेको आई आउँदो रहेछ। आई भनेको के हो डेटा हो। यदि आई आएन भने त्यहाँ आएको नम्बर के हो एड्रेस हो। यो त मैले धेरैचोटि भनिसकेँ है। अब हाम्रो यहाँ के छ एउटा नम्बर दिएको छ 8 बिटको नम्बर दिएको छ हामीलाई। अब यो नम्बर के हो डेटा हो कि एड्रेस हो भनेर थाहा पाउनु पर्यो। थाहा पाउनको लागि के हेर्ने आई हेर्ने। यदि इमिडिएटली आई छ भने के हो त त्यो डेटा हो, यदि आई छैन भने त्यो के हो एड्रेस हो। अब यसमा के रहेछ त डेटा रहेछ भनेपछि के हुँदो रहेछ एड हुँदो रहेछ के डेटा इमिडिएटली एड गर भन्दैछ हैन। यसले भनेको ए विल गेट द रिजल्ट बाई एडिङ ए प्लस 25H प्लस के हो त क्यारी फ्ल्याग द भ्याल्यु अफ क्यारी फ्ल्याग। क्यारी फ्ल्यागमा के छ भ्याल्यु त्यसैलाई हामीले एड गर्नु पर्यो भनेको यो के हो एड इमिडिएटली विथ क्यारी। ल यो पनि सक्यो है। अब हाम्रो नेक्स्ट इन्स्ट्रक्सन के छ त SBVB भनेको के हो सब्ट्र्याक्ट।
यो चाहिँ के हो, सिमिलरली ए जस्तो थियो त्यस्तै हो यो। हामीले एड जसरी गरेको थियौँ क्यारी युज गरेर, अब हामीले बरो युज गरेर फेरि के गर्छौँ, सबट्र्याक्ट गर्छौँ। अब व्हेन यु एड के हुन्थ्यो त, हामीले पहिला के गर्थ्यौँ, वी एड द प्रिभियस क्यारी, फर्स्टमा आएको क्यारीलाई हामीले एड गर्थ्यौँ। अब के हुन्छ, हामीले सबट्र्याक्ट गर्दा यदि के हुन्छ, लोअर बाइटले बरो लिएको छ भने हायर बाइटमा हामी के गर्छौँ, त्यो बरोलाई हामीले एड गर्छौँ र गर्दैनौँ। त्यो बरो झिकिसकेपछि के हुन्छ त, त्यहाँ एउटा कम हुन्छ भन्न खोजेको। 47बाट 119 घटाउँदा अब यो 7बाट 9 त घट्दैन, किनकि यो ए जहिले पनि के हुनु पर्यो, ग्रेटर हुनु पर्यो अथवा इक्वल्स टु हुनु पर्यो। ए इज स्मल देन बी, यो ए हो, यो के हो, बी हो। अब ए को भ्यालु बी भन्दा कम छ भने हामीले यहाँबाट के गर्नु पर्यो, बरो लानु पर्यो। बरो लगाएपछि यहाँ के हुन्छ, 3 हुन्छ। यसरी 3 हुन्छ, हामीले सानोमा यही त पढेको हो नि होइन, यसरी पढेको थियौँ हामीले। भनेपछि अब यसमा 3 हुन्छ, 3 - 1 कति हुन्छ, 2 हुन्छ। अब यसमा 1 बरो गएपछि यो 17 हुन्छ, 17बाट 9 घटाउँदा कति हुन्छ, 8 हुन्छ। र टोटल हाम्रो एन्सर, हाम्रो रिजल्ट कति आउँछ त, 28 आउँछ। अब हामीले के बुझ्यौँ त, यदि यो लोअर बाइटले बरो माग्यो भने यसलाई हामीले हायर बाइटबाट हामीले बरो दियौँ भने अब हामीले हायर बाइटको भ्यालुबाट के गर्छौँ, 1 सबट्र्याक्ट गरिदिन्छौँ। बट एडिसन गर्दा हामीले के गर्थ्यौँ त, यहाँ 1 क्यारी आउँथ्यो र त्यसलाई हामीले जोड्थ्यौँ। तर यहाँ ठ्याक्क उल्टो हुँदो रहेछ, हामीले त के गर्दो रहेछौँ त, 1 बिटलाई घटाउँदो रहेछौँ। भनेपछि इफ लोअर बाइट्स हेज टेकन अ बरो 1 bit of carry will be subtracted from higher bytes, है। के हुँदो रहेछ त, इफ लोअर बाइट्स has taken a borrow 1 bit of carry will be subtracted from केबाट, higher bytes बाट, from higher bytes। अब सिमिलरली यसरी नै के गर्ने त, एडमा पनि के गर्थ्यौँ हामीले, एड विथ क्यारी will add the previous carry। अब सबट्र्याक्ट विथ बरोले के गर्छ, will subtract the borrow। अब के हुने भयो, A will get A minus B minus क्यारी फ्ल्यागको भ्याल्यु। ल अघि दिएको इक्जाम्पल बुझ्नुभयो होला। यो इक्जाम्पलमा के थियो, 47बाट हामीले 19 घटाउनु पर्यो। यो के हो, मैले चाहिँ यो इक्जाम्पल किन लिएको त भन्दा 47 र 119, यो चाहिँ डेसिमलको इक्जाम्पल लिएको है, किनभने बुझ्न सजिलो हुन्छ। तर लजिक त फेरि त्यही हो, जुनमा युज गरे पनि त्यही हो, हामीले बुझ्न त सजिलो हुनु पर्यो सुरुमा। बुझिसकेपछि त लजिक जुनमा इम्प्लिमेन्ट गरे पनि त्यही नै लजिक हो नि त। 47बाट 19 घटाउँदाखेरि है, अघि भनिसकेँ मैले र म फेरि भन्दैछु, 7बाट हामीले 9 घटाउँदा सबट्र्याक्ट गर्दा के गर्नु मिल्छ, मिल्दैन, सबट्र्याक्ट गर्नु मिल्दैन, किनकि ए इज लेस देन बी। सो के गर्नु पर्यो, 1 बरो लिनु पर्यो, कहाँबाट, 4बाट। अब 4बाट 1 बरो लिँदाखेरि अब के हुन्छ, त्यो 17 - 9 हुन्छ, जुन कति हुन्छ त, 8 हुन्छ। अब यसबाट हामीले 1 बरो लिइसकेको छौँ, 4 को ठाउँमा हामीले 3 बनाउँथ्यौँ काटेर इक्जाममा, हामीले स्कुल पढ्दाखेरि, र 3 - 1 गर्दा 2 हुन्थ्यो, त्यसरी हामीले गर्थ्यौँ। तर हामी यहाँ के गर्छौँ, 4 लाई 4 नै राखिदिन्छौँ, 4 - 1 र हामीसँग आएको यो बरो 1 बरो छ नि जुन हामीले लिएको, त्यसलाई पनि हामीले -1 भनेपछि 4 - 1 - 1, यो के हो, बरो भ्याल्यु।
गर्दा टोटल कति आयो त 2 आयो। यसरी नै हामीले a माइनस b माइनस क्यारी फ्ल्यागमा भएको बरो, यसरी हामीले सबट्र्याक्ट विथ बरो यसरी हामीले गर्छौं। अब हाम्रो नेक्स्ट इन्स्ट्रक्सन छ सबट्र्याक्ट विथ बरो m। यो पनि के हो त, यो भनेको नि a will get a माइनस m माइनस क्यारी फ्ल्याग भित्र आएको बरो। हामीले जसरी b लाई हामीले b मा भएको भ्यालुलाई हामीले माइनस गरेको थियौं योसँग, त्यसरी नै हामीले मेमोरी लोकेसनमा भएको डेटालाई हामीले माइनस गर्छौं, जुन पोइन्टेड बाइ के हो एचएल पेयर। जुन लोकेसनलाई कसले बनाएको हो त एचएल पेयरले बनाएको, त्यही लोकेसनमा भएको भ्यालुलाई हामीले मेमोरीको डेटा भनेर भन्छौं र त्यो भ्यालुलाई हामीले के गर्ने सबट्र्याक्ट गर्ने विथ बरो है, सक्यो। अब हाम्रो अर्को इन्स्ट्रक्सन छ एसबिआई 25H। अब यो के हो, यसमा त हाम्रो अलरेडी के दिइराको छ भ्यालु दिइराको छ, डेटा दिइराको छ। आई भनेपछि के हो त डेटा हो भनेपछि यसलाई सबट्र्याक्ट गर्ने के इमिडिएटली सबट्र्याक्ट इमिडिएटली डेटा विथ युजिङ बरो, बरो पनि आउँछ भनेपछि ए विल गेट ए माइनस 25 माइनस सीएफ भनेको क्यारी फ्ल्याग भित्र भएको हाम्रो बरोको भ्यालु। अब अर्को इन्स्ट्रक्सन छ INR B। यो भनेको के हो इन्क्रिमेन्ट B, इन्क्रिमेन्ट B रजिस्टर। यसले के गर्छ त B रजिस्टरलाई इन्क्रिमेन्ट गरिदिन्छ र B के भन्छ B will become B plus 1। अब यसले के हो त B will get B plus 1 है। अब अर्को इन्स्ट्रक्सन यस्तै के छ INX B। अब INX B र INR B भनेको के हो, के फरक छ त INX भनेपछि तपाईहरुले पहिला मैले भनेको कुराहरु सम्झिनुस्। X देख्ने बित्तिकै के हो, इट इज नट ओन्ली रजिस्टर, इट इज अ रजिस्टर पेयर भनेपछि के हो त BC रजिस्टर पेयर हो। अघि हामीले B रजिस्टरको भ्यालुलाई मात्रै हामीले इन्क्रिमेन्ट गरेको थियौं, अब हामीले केलाई इन्क्रिमेन्ट गर्नु पर्यो त पुरै BC रजिस्टर पेयर भित्र भएको भ्यालुलाई हामीले इन्क्रिमेन्ट गर्नु पर्यो। अब के हुन्छ BC पेयर विल बिकम BC plus 1 भनेपछि BC पेयर केले इन्क्रिमेन्ट हुन्छ 1 ले इन्क्रिमेन्ट हुन्छ। BC विल बिकम BC plus 1। इन्क्रिमेन्ट B मा के हुन्थ्यो त B विल बिकम B plus 1, तर इन्क्रिमेन्ट X भएपछि के हुन्छ B मा that will increment BC पेयर है। BC पेयर अब इन्क्रिमेन्ट भएर के हुन्छ त BC plus 1 हुन्छ। अब BC plus 1 र B plus 1 भनेर कसरी थाहा पाउने भन्ने कुरा मैले भनिसके। X देखेपछि के थाहा पाउनु पर्यो, त्यो रजिस्टर पेयर हो, द्याट मिन्स BC पेयर भयो, BC रजिस्टर भयो। र यदि X छैन इन्क्रिमेन्ट R छ भने चाहिँ त्यो के हो त एउटा मात्रै रजिस्टर हो, द्याट इज ओन्ली 8 बिट रजिस्टर। अब सपोज we have BC पेयर कति छ 12 र यो B हो यो C हो है। अब मैले यसमा इन्क्रिमेन्ट C गरे भने के हुन्छ, यो C को भ्यालु कति हो FF हो। यो अब FF इन्क्रिमेन्ट हुन्छ 1 ले र इन्क्रिमेन्ट भएर कति बन्छ 0 0 बन्छ। 1 इन्क्रिमेन्ट हुँदा के हुन्छ 0 0 हुन्छ। अब यो B त के हुन्छ सेम नै हुन्छ 12 0 0 हुन्छ। यस्तो हुन्छ इन्क्रिमेन्ट C हुँदाखेरि। अब यसलाई हामीले इन्क्रिमेन्ट B गर्यौं भने के हुन्छ त यो INX B गर्यौं भने
यो पुरै BC पेयर नै इन्क्रिमेन्ट हुन्छ र कति बन्छ 1300 भनेपछि C पनि इन्क्रिमेन्ट भयो र इन्क्रिमेन्ट भएर 12 यो B को भ्यालु पनि इन्क्रिमेन्ट भएर कति भयो त 13 भयो भनेपछि इन्क्रिमेन्ट C भन्दाखेरि 8 बिट रजिस्टर मात्र के हुँदो रहेछ इन्क्रिमेन्ट हुँदो रहेछ जुन रजिस्टर भनेर दिएको छ त्यही मात्रै हाम्रो इन्क्रिमेन्ट हुँदो रहेछ इन्स्ट्रक्सनमा जुन रजिस्टरको नाम छ त्यसलाई मात्रै इन्क्रिमेन्ट गरिदो रहेछ तर INX B अथवा INX D भन्यो भने D पेयर B भन्यो भने BC पेयर त्यसरी पुरै 16 बिट रजिस्टर नै होल के हुँदो रहेछ त इन्क्रिमेन्ट हुँदो रहेछ है अब हाम्रो नेक्स्ट इन्स्ट्रक्सन कुन छ इन्क्रिमेन्ट M अब यसमा के हुन्छ त This will increment M value. M भनेको के हो रजिस्टर हो त होइन यो के हो इट इज अ मेमोरी लोकेसन पोइन्टेड बाइ अ HL पेयर भनेपछि इन्क्रिमेन्ट M भनेर केलाई हामीले इन्क्रिमेन्ट गरिदो रहेछ त कन्टेन्ट अफ M लोकेसनमा भएको कन्टेन्टलाई हामीले इन्क्रिमेन्ट गरिदो रहेछ अब कसरी इन्क्रिमेन्ट गरिन्छ त अब यो के हो This is our microprocessor and this is our memory. अब हामीसँग B, C, HL यसरी 23 सपोज FF छ है अब यसमा 1 2 3 4 छ HL पेयरमा अघिसम्म यो के थियो डेटा थियो अब बाहिर निस्केर यसले के गर्छ एड्रेसको काम गर्छ र यसले मेमोरीमा के गर्छ 1 2 3 4 भनेर एउटा एड्रेस लोकेसन लिन्छ जहाँ हाम्रो भ्यालु कति छ 76 छ त्यसको भ्यालु के हो M हो अब यस्तो छ भने के हुन्छ त यो एउटा इक्जाम्पल है हामीसँग एउटा माइक्रोप्रोसेसर छ एउटा मेमोरी छ अब यस्तो बेलामा प्रोसेसरले के गर्छ 76 बाट भ्यालु लिन्छ र त्यसलाई इन्क्रिमेन्ट गर्छ एकले अब त्यो के हुन्छ 76 को ठाउँमा अब के हुन्छ यो 77 हुन्छ र त्यो इन्क्रिमेन्ट गरेको भ्यालुलाई चाहिँ फेरि ब्याक लगेर फेरि यसले कहाँ राख्छ त त्यही लोकेसनमा लगेर राख्छ त्यसको प्लेसमा 76 अब रिप्लेस भएर के भन्छ 77 भन्छ यसरी इन्क्रिमेन्ट हुँदो रहेछ मेमोरी है मेमोरी लोकेसनमा भएको भ्यालुलाई हामीले यसरी इन्क्रिमेन्ट गरिदो रहेछ सो अब when you want to increment one single register हामीले के युज गर्छौं इन्क्रिमेन्ट B अब हामीले यदि पुरै रजिस्टर पेयरलाई इन्क्रिमेन्ट गर्नु छ भने we will use INX B र यदि मेमोरी लोकेसनको कन्टेन्टलाई इन्क्रिमेन्ट गर्नु छ भने we will use INR M ल यति पढ्यौं है त अब हाम्रो नेक्स्ट इन्स्ट्रक्सन छ DCRB यो के हो सेम डिक्रिमेन्टमा जस्तै हो यसले के गर्छ इट विल डिक्रिमेन्ट द भ्यालु अफ रजिस्टर B इट विल डिक्रिमेन्ट द भ्यालु अफ रजिस्टर B भनेपछि के हुन्छ B भनेको B minus 1 अब अर्को कुन छ डिक्रिमेन्ट B अब यसले के गर्छ इट विल डिक्रिमेन्ट द भ्यालु अफ BC रजिस्टर पेयर डिक्रिमेन्ट द भ्यालु अफ BC रजिस्टर पेयर भनेको B भनेको के हुन्छ अब BC भनेको BC minus 1 हुन्छ यो सेम के हो इन्क्रिमेन्टको जस्तै हो तर यसमा के हुन्छ डिक्रिमेन्ट मात्रै हुन्छ है अब अर्को के छ त डिक्रिमेन्ट M यो भनेको मेमोरी लोकेसनको कन्टेन्टलाई हामीले
डिक्रिमेन्ट गरेको. इट विल डिक्रिमेन्ट द कन्टेन्ट्स अफ मेमोरी लोकेसन. सिम्पल छ है यिनीहरू. इट विल डिक्रिमेन्ट द कन्टेन्ट्स अफ मेमोरी लोकेसन. मेमोरी लोकेसनमा भएको कन्टेन्टलाई यसले डिक्रिमेन्ट गर्ने भयो भनेपछि यम भनेको यम -1 भयो. अब अघि 76 थियो, त्यसलाई हामीले डिक्रिमेन्ट गर्यो भने कति हुन्छ? 75 हुन्छ है. अब नेक्स्ट इन्स्ट्रक्सन छ DADD. ल यो भनेको के हो? डबल एडिसन. इट इज अ डबल एडिसन. हामीले ADD गर्थ्यौँ होइन? ADD भनेको के हो त? यो ADD गर्यो भने यो के हो? सिङ्गल एडिसन हो. तर DAD गर्यो भने के हो? यो त डबल एडिसन हो. अब 8085 मा के हुन्छ? 8 बिटको एरिथमेटिक एन्ड लजिक युनिट हुन्छ. ALU 8 बिटको हुन्छ भनेपछि हामीले 8 बिट मात्रै एडिसन गर्न सक्छौँ. तर स्टिल कसरी 16 बिट एडिसन भयो त भन्ने लाग्छ तपाईँहरूलाई? यो थोरै बेसिकमा मैले कुरा भनिसकेँ. हामीले त्यसलाई के गर्छौँ? डिभाइड गर्छौँ. सानो सानो बाइटमा हामीले डिभाइड गर्छौँ र फर्स्टमा लोवर बाइटलाई हामीले एड गर्छौँ. त्यसपछि हामी हायर बाइटलाई गर्छौँ. गर्दै गर्दै हामीले यसरी पढ्यौँ होइन? हामीले एड विथ क्यारीमा. तर यसलाई चाहिँ म तपाईँहरूलाई डिटेलली चाहिँ टाइमिङ डायग्राम पढाउँदाखेरि चाहिँ भन्छु है. अहिले यति मात्र बुझ्नुहोस् कि यो भनेको के हो? डबल एडिसन हो. जुन हामीले 16 बिट एडिसन गर्नको लागि हामीले के युज गर्छौँ? DAD युज गर्छौँ. यो कति? 16 बिट एडिसन गर्नको लागि. अब DAD गर्दाखेरि के हुन्छ त? D रजिस्टर मात्र एड हुन्छ कि DE रजिस्टर पेयर एड हुन्छ त? DAD गर्दाखेरि अब यो भनेको त के हो? यहाँ त D मात्र छ भनेपछि हामीले यसलाई D रजिस्टरलाई मात्र एड गर्ने हो कि DE रजिस्टर पेयरलाई एड गर्ने हो भनेर कुरा आउँछ है. अब यसमा चाहिँ के हुन्छ त? यदि हामीले D रजिस्टरलाई मात्रै एड गर्नु थियो भने हामीले सिम्पल ADD गर्थ्यौँ. यो भनेको नि के हो त? A + D हो कि नै? र रिजल्ट कहाँ गएर बस्छ? एमा गएर बस्छ. तर हामीले यदि हामीलाई D रजिस्टरलाई नै एड गर्न थियो भने हामीले किन यत्रो दुःख गरेर डबल एडिसनको फर्मुला लगाउँथ्यौँ त? डबल एडिसनको इन्स्ट्रक्सन युज गर्थ्यौँ त? भनेपछि यो के हो? के रहेछ त? DE रजिस्टर पेयरको लागि रहेछ. तर अब DE रजिस्टर पेयर कति बेला हुन्थ्यो? यदि हामीसँग हाम्रो इन्स्ट्रक्सनमा X हुन्थ्यो भने त्यसले के गर्थ्यो? रजिस्टर पेयर भनेर डिनोट गर्थ्यो. तर यसमा रजिस्टर पेयर छ त? X छ त? छैन. नभएपछि यो के हो? रजिस्टर पेयर हो त? होइन भनेर हामीले बुझ्छौँ. तर रुल इज रुल. रुल आफ्नो ठाउँमा छ, ठिक छ. तर कहिलेकाहीँ त हामीले कमन सेन्स पनि युज गर्न सकिन्छ नि त होइन? अब कमन सेन्स युज गरेर तपाईँहरूले के बुझ्नु पर्यो त? DAD इन्स्ट्रक्सन DADD यो इन्स्ट्रक्सनले के गर्ने भन्छ त? DE रजिस्टर पेयरलाई एड गर्ने भनेर भन्छ. किन भन्दो रहेछ त? हामीले यदि सिम्पल D रजिस्टरलाई मात्रै एड गर्नु थियो भने त हामीले ADD एड इन्स्ट्रक्सन युज गर्न सक्थ्यौँ, जुन एकदमै सिम्पल थियो. तर हामी किन यति धेरै गाह्रो गरिरहेको छौँ त भनेपछि यो के हो? DE रजिस्टर पेयरको एडिसन हो भन्ने कुरा बुझ्नु पर्यो. अब DE पेयर त एड हुन्छ, तर केसँग एड हुन्छ त? D मात्रै छ होइन? अब यो केसँग एड हुन्छ? DE पेयर एसँग त हुँदैन, किनकि DE पेयर भनेको के हो? 16 बिटको डेटा हुन्छ यसभित्र. र यो A के हो? 8 बिट डेटा हो. भनेपछि 16 बिट डेटा र 8 बिट डेटा एडिसन हुन्छ त? कहिले हुँदैन. हामीलाई के चाहिन्छ? दुइटै 16 बिटको डेटा चाहिन्छ. त्यो भएर यसमा के DE केसँग जोडिन्छ त? जहिले पनि DE + HL and that value is stored in HL register pair. So
के हामीले यति कुरा के बुझ्नु पर्यो, सबै इन्स्ट्रक्सनमा अहिलेसम्म हामीले पढेको अरू सबै इन्स्ट्रक्सनमा के हुन्थ्यो त, ए रजिस्टर एक्ट एज एन एक्युमुलेटर भनेको सबै फर्स्ट अपरेन्ड त्यसमै हुन्थ्यो, एमै हुन्थ्यो र रिजल्ट पनि गएर कहाँ बस्थ्यो, ए रजिस्टरमै बस्थ्यो। तर इन दिस इन्स्ट्रक्सन डिएडी इन्स्ट्रक्सन ड्याड इन्स्ट्रक्सनमा के हुँदो रहेछ त, एचएल पेयर एक्ट एज एन एक्युमुलेटर, जसमा एचएल पेयर के हुँदो रहेछ, फर्स्ट अपरेन्डको भ्याल्यु पनि एचएल पेयरमा स्टोर हुँदो रहेछ, एचएल पेयरमा गएर बस्दो रहेछ र त्यसबाट आएको रिजल्ट पनि कहाँ गएर बस्दो रहेछ त, फाइनल्ली एचएल रजिस्टर पेयरमा। भनेपछि तपाईँहरूले भाइभामा सोध्नु पनि सक्छ, जहिले पनि ए रजिस्टर मात्रै एक्युमुलेटर रजिस्टर हुँदैन रहेछ है। ए रजिस्टर एन्ड एचएल रजिस्टर पेयर आर बोथ नन एज एक्युमुलेटर। तर कुन कुन केसमा भन्ने थाहा भइसक्यो हजुरहरूलाई, थाहा भइसक्यो। भनेपछि ए रजिस्टरलाई हामीले एक्युमुलेटर कुन कुन केसमा भन्थ्यौँ त, सबै केसमा भन्थ्यौँ एक्सेप्ट डिएडी इन्स्ट्रक्सन। डिएडी इन्स्ट्रक्सन बाहेक हामी सबै ठाउँमा के भन्थ्यौँ त, ए रजिस्टरलाई एक्युमुलेटर रजिस्टर भनेर भन्थ्यौँ र सबै इन्स्ट्रक्सन पर्फर्म गर्दा, सबै अपरेसन पर्फर्म गर्दा हामीले फर्स्ट अपरेन्डलाई जहिले पनि ए रजिस्टरमा लगेर राख्थ्यौँ भ्याल्यु, त्यसपछि हामीले त्यहाँबाट अपरेसन पर्फर्म गर्थ्यौँ र त्यो अपरेसनबाट आएको रिजल्टलाई लगेर हामीले फेरि कहाँ लगेर राख्थ्यौँ त, ए रजिस्टरमा है। तर डिएडी ड्याड इन्स्ट्रक्सनमा के हुँदो रहेछ त, डबल एडिसन हुँदो रहेछ। डबल एडिसन भनेको मतलब दुईवटा पेयरको एडिसन हुँदो रहेछ होइन, 16 बिट एडिसन हुँदो रहेछ। भनेपछि 16 बिट एडिसन गर्नको लागि एउटा मात्र पेयरले एडिसन गरेर त पुग्दैन, एउटा मात्र भएर त पुग्दैन। हामीलाई के चाहिन्छ त, यसमा एउटा पेयर चाहिन्छ जसमा के हुन्छ, दुईवटा 8-8 बिटको रजिस्टर हुन्छ र टोटल कति हुन्छ, 16 रजिस्टर हुन्छ, 16 बिटको हुन्छ। अब 16 बिटको भइसकेपछि त्यहाँ भ्याल्यु पनि कति हुन्छ, 16 बिटकै भ्याल्यु हुन्छ र हामीले 16 बिटकै भ्याल्युलाई एडिसन गर्नुपर्ने छ। भनेपछि हामीले के युज गर्नुपर्दो रहेछ त, डिएडी ड्याड इन्स्ट्रक्सन। तर अब डिएडी ड्याड इन्स्ट्रक्सन युज गर्दाखेरि हामीले 16 बिटलाई एडिसन त गर्नु पर्यो। भनेपछि हाम्रो अर्को अपरेन्ड के छ, डिई रजिस्टर पेयर छ। तर हाम्रो फर्स्ट अपरेन्ड के छ त, केही नै छैन। अहिले त हामीले दिएको छैनौँ, हामीले पहिला पनि कहिले दिँदैनथ्यौँ। नदिँदाखेरि हामीले के सपोज गर्थ्यौँ त, हाम्रो ए रजिस्टर अकुमुलेटर रजिस्टरमा गएर हाम्रो फर्स्ट अपरेन्डको भ्याल्यु गएर बस्छ, त्यसपछि सेकेन्ड अपरेन्डसँग एड हुन्छ र त्योबाट आएको रिजल्ट फेरि गएर कहाँ बस्छ, ए रजिस्टरमै गएर बस्छ भनेर हामीले पढेको थियौँ। तर अब यसमा तपाईँहरूले ए रजिस्टर युज गर्नुभयो भने त मिल्दैन, किनकि 8 बिट र 16 बिट हुन्छ। हामीलाई त एडिसन गर्नको लागि दुइटै 16 बिटको भ्याल्यु चाहियो। भनेपछि अब हामीले त्यो केसमा हामीले के युज गर्छौँ त, एचएल रजिस्टर पेयर युज गर्छौँ, द्याट एक्ट एज एन एक्युमुलेटर फर डिएडी ड्याड इन्स्ट्रक्सन है। यति कुरा बुझ्नु पर्यो। अब यो हाम्रो 19 रहेछ। अब हाम्रो लास्ट 20 नम्बरको इन्स्ट्रक्सन के छ, डिएए। डिएए भनेको के हो, इट स्ट्यान्ड्स फर डेसिमल एडजस्ट आफ्टर एडिसन। एडिसन गरिसकेपछि डेसिमल एडजस्ट भनेको छ है। यो एकदमै इम्पोर्टेन्ट इन्स्ट्रक्सन हो। यसमा चाहिँ धेरै भन्दा ह्युज रियल ओल्ड युज गर्न सकिन्छ क्या यो इन्स्ट्रक्सन युज गरेर होइन। त्यही भएर म्याक्सिमम 10वटा जति प्रोसेसरले चाहिँ यो इन्स्ट्रक्सन युज गरेर सेम कुराहरू नै गर्छ कि सेम कुराहरू गर्छ। त्यही भएर एकदमै यो धेरै नै इम्पोर्टेन्ट छ। मान्छेहरूले चाहिँ यसलाई क्याजुअली के भन्छ भन्दा, यसको फुल फर्म सोद्धाखेरि चाहिँ डेसिमल एडजस्ट एक्युमुलेटर भनेर भन्छन्, तर इट इज नट है। यसको के हो त फुल फर्म भन्दाखेरि, इट स्ट्यान्ड्स फर डेसिमल एडजस्ट आफ्टर एडिसन। र यसको फुल फर्म जान्नुपर्ने एकदमै इम्पोर्टेन्ट छ, किनकि यसकै फुल फर्म हेरेर हामीले चाहिँ बुझ्न सकिन्छ कि यो इन्स्ट्रक्सनले चाहिँ रियल्ली के गर्छ भनेर, हामीले यसको यो के रहेछ भनेर हामीले यसको फुल फर्म हेरेर नै बुझ्न सकिन्छ। के बुझियो त, दिस इन्स्ट्रक्सन क्यान ओन्ली बी युज्ड आफ्टर पर्फर्मिङ
एडिसन हो कि नै। आफ्टर एडिसन भनेको छ नि त, एडिसन भइसकेपछि मात्र यो इन्स्ट्रक्सनलाई हामीले युज गर्न सकिँदो रहेछ, न त त्योभन्दा अगाडि यसलाई हामीले यत्तिकै एक्लै हामीले यसलाई युज गर्नु पाइँदैन। अब के यो इन्स्ट्रक्सन हरेक एडिसन पछि युज हुन्छ त? जुनसुकै एडिसन पछि पनि यो इन्स्ट्रक्सन हुन्छ त? हुँदैन। यदि त्यस्तो हुन्थ्यो भने के हुन्थ्यो त, हामीले जुनसुकै सिम्पल एडिसनमा पनि यो लजिकलाई हामीले युज गरेर गर्न सकिन्थ्यो क्या। किनकि जुनसुकै हामीसँग त एडिसनको इन्स्ट्रक्सन त धेरै छ नि त। एड सिम्पल एड मात्र छ, एड विथ क्यारी छ होइन, भनेपछि एड मेमोरी छ, सबैमा यो चाहिँ लजिक युज हुन्थ्यो होला नि त होइन, यदि हरेक एडिसन पछि चाहिँ हामीले यो इन्स्ट्रक्सनलाई युज गर्ने हो भने त। तर त्यस्तो त हुँदैन। हामीले यसलाई कति बेला युज गरिन्छ त? व्हेन डु वी युज इट? यसको युज कति बेला हुन्छ? यसको युज कति बेला हुन्छ भन्दाखेरि व्हेन वी वान्ट टु एड 2 डेसिमल नम्बर। यदि हामीलाई 2टा डेसिमल नम्बर एड गर्नुपर्ने छ भने मात्र के हुन्छ, यसको युज हुन्छ। तर हाम्रो सिस्टममा, हाम्रो यो माइक्रो प्रोसेसरमा हामीले के युज गर्थ्यौँ त? हामीले के भनेको थियौँ फर्स्ट भिडियोदेखि, हामीले हेक्साडेसिमल नम्बर सिस्टम युज गर्छौँ भनेको छौँ है। भनेपछि हाम्रो हेक्साडेसिमल नम्बर सिस्टम युज गरेपछि हामीले के यसलाई युज गर्न सकिन्छ त? डिए अपरेसन इन्स्ट्रक्सन युज हुन्छ? हुँदैन। डिए इन्स्ट्रक्सन भनेको हामीले कति बेला मात्र युज गरिन्छ भन्दा जति बेला हामीले 2टा डेसिमल नम्बरलाई एड गर्नुपर्ने छ, त्यति बेला मात्र के हुन्छ, हामीले यो इन्स्ट्रक्सनलाई एड गर्न सकिन्छ। ल भन्नुहोस् है, फेरि भन्नुहोस् है त, मैले भनिसकेँ, अब फेरि भन्नुहोस्। हामी यो नम्बर सिस्टम, हामी यो सब्जेक्टमा कुन नम्बर सिस्टम युज गर्छौँ? कुन गर्छौँ? बाइनेरी गर्छौँ या डेसिमल गर्छौँ या हेक्साडेसिमल? के गर्छौँ त? हामीले हेक्साडेसिमल गर्छौँ। किन गर्छौँ? सिम्पल भएर हो त? होइन। हामीलाई मन परेर हो? होइन। किनकि हामीले यसको एउटा स्पेसिफिक एउटा रुल छ, जुन मैले तपाईँहरूलाई इन्ट्रोडक्सन भिडियोमा भनिसकेको छु। फेरि भन्नु त मन लाग्छ होइन, तर फेरि भन्यो भने के हुन्छ, यो भिडियो फेरि इन्ट्रोडक्सन भिडियो नै भइदिन्छ। त्यो भएर तपाईँहरूले प्लिज त्यो भिडियो चाहिँ फर्स्टमा हेरेर आउनु होला। हामीले किन हेक्साडेसिमल नम्बर सिस्टम युज गर्छौँ? माइक्रो प्रोसेसर 8085 माइक्रो प्रोसेसरभित्र हामीले जहिले पनि हेक्साडेसिमल नम्बर सिस्टम किन युज गर्छौँ, डेसिमल बाइनेरी युज नगरेर भन्ने कुरा चाहिँ तपाईँहरूले फर्स्ट भिडियोमा हेरेर आउनुपर्छ है। अब हाम्रो कम्प्युटरमा सबै के हुन्छ, हेक्साडेसिमल नम्बरमा हुन्छ, तर रियल वर्ल्डमा केले काम गर्छ त? डेसिमल सिस्टमले होइन। अब हामीसँग हेक्साडेसिमल र के छ, डेसिमल छ। यो युज हुन्छ कहाँ? कम्प्युटर सिस्टममा, हाम्रो माइक्रो प्रोसेसरमा। र डेसिमल केमा युज हुन्छ? रियल वर्ल्डमा। अब हामीले कतै गएर मलाई एफएफ जोडेर होइन पैसा दिनु, यसरी हामी त भन्दैनौँ। किनभने अब एफएफ भनेको के हो, हाम्रो त्यो त अब हामीलाई थाहा छ नि त डेसिमलमा के हो भन्ने त। तर हामीले यो एफएफ भनेर हामीले युज त गर्दैनौँ। गऱ्यो भने त हामीलाई नर्मल मान्छेले के भन्छ, त फुस्केछ, बौलाएछ भनेर भन्छ होइन। त्यो भएर हामीले युज हुने भनेको रियल वर्ल्डमा के हो त? डेसिमल हो। भनेपछि यो दुईटाको बिचमा त अब के चाहियो? ब्रिज चाहियो एउटा। त्यो कसले बनाउँछ? हेक्साडेसिमललाई डेसिमल त बनाउनु पर्यो। यो सबै काम कसले गर्छ त? डिएले, डेसिमल एडजस्ट आफ्टर एडिसन इन्स्ट्रक्सनले। यो एकदमै मजाको इन्स्ट्रक्सन छ है। तपाईँहरूले चाहिँ यो इन्स्ट्रक्सन पढेँ भनेर चाहिँ एकदमै प्राउड फिल गर्नुहुनेछ। यो पढिसकेपछि यसको रियल वर्ल्ड इक्जाम्पलहरू लिएर सबै हेर्दाखेरि चाहिँ यो एकदमै मजाको इन्स्ट्रक्सन छ। जस्ट 5 मिनट्समै चाहिँ म तपाईँहरूलाई यो इन्स्ट्रक्सनले के गर्छ, कसरी काम गर्छ भनेर म सबै भनिदिन्छु र तपाईँहरूलाई एकदम मैले क्लियर गराइदिन्छु यो टपिकमा है त। जस्ट 5 मिनट वेट गर्नुहोस्। अब डिएमा हामीले के हेर्नुहोस् है, यसलाई एकदमै क्लियरली हेर्नुहोस्। डिएमा हामीले के अपरेन्ट दिएको छौँ? यसमा डिएए बी अथवा डिएएच अथवा सी, के डी हामीले त्यस्तो केही गरेको छौँ? छैन। हामीले यसलाई केही पनि के दिएको छैनौँ, कुनै पनि अपरेन्ट दिएको छैनौँ। अब किन दिएको छैनौँ त भन्दा, डिए जहिले पनि के हो? इम्प्लाइड। हामीले इम्प्लाइड एड्रेसिङ मोडमा इम्प्लाइडको मिनिङ त पढ्यौँ। इम्प्लाइड एड्रेसिङ मोडमा इम्प्लाइड भनेको के हो त? त्यही एउटा स्पेसिफिकको लागि मात्र यसले काम गर्छ।
हामीले कुनै अपरेन्ड दिनुपर्छ त त्यो इन्स्ट्रक्सनलाई पर्दैन। अब यसमा पनि पर्दैन किनकि यो इन्स्ट्रक्सनले इट ओन्ली वर्क्स अन के को लागि काम गर्छ यसले, इट ओन्ली वर्क्स इन ए रजिस्टर, यसले ए रजिस्टरको लागि मात्रै काम गर्छ। त्यही भएर यसलाई हामीले डिएए भनेर दिनु पर्दैन किनकि हामीलाई थाहा छ यसले यसको लागि मात्रै काम गर्छ भन्ने कुरा, त्यही भएर हामीले यसलाई ए भनेर दिनु पर्दैन है। अब हामीसँग के छ, ए को लागि काम गर्छ दुईटा कुरा छ। इफ अब यो भनेको के हो म एकछिनमा भन्छु है। यो हाम्रो एउटा कन्डिसन हो। ल ए भनेको के हो, 8 बिट रजिस्टर हो। ए रजिस्टर भनेको 8 बिट रजिस्टर हो र बिइङ एन 8 बिट रजिस्टर यसको के हुन्छ त, हायर निब्बल र लोअर निब्बल हुन्छ। हायर र लोअर निब्बल हुन्छ 8 बिट रजिस्टर भएको कारणले है। अब 25 र 32 लाई हामीले जोड्यौं भने सपोज यो के हो, लोअर निब्बल हो, यो के हो, हायर निब्बल हो। यो हामीले पढिसक्यौं अगाडि नै, लोअर निब्बल द्याट इज हायर निब्बल। अब यसको काम के हुन्छ त, डिए को काम यसले चेक गर्छ, हरेक निब्बललाई एउटा एउटा गर्दै चेक गर्छ। इट विल चेक इच अफ द निब्बल वान बाई वान। हायर निब्बल लोअर निब्बललाई यसले एक एक गर्दै के गर्छ, चेक गर्छ, एक पछि अर्को गरेर। डिएले भनेको मतलब हाम्रो डेसिमल एडजस्ट आफ्टर एडिसन भन्ने हाम्रो इन्स्ट्रक्सनले चेक गर्छ हरेक निब्बललाई। फर्स्टमा लोअर निब्बललाई चेक गर्छ, यदि लोअर निब्बल इज ग्रेटर देन 9 छ कि छैन भनेर चेक गर्छ। यदि हाम्रो इफ लोअर निब्बल इज ग्रेटर देन 9, यदि लोअर निब्बलको भ्याल्यु ग्रेटर देन 9 भन्दा ठुलो छ भने के हुन्छ, अथवा एक्जिलरी क्यारी इक्वल्स टु 1 छ भने हामीले त्यसमा के गर्नुपर्छ, 06 भनेको मतलब 6 एड गर्नु पर्दो रहेछ। 6 भ्यालु हामीले एड गर्नु पर्दो रहेछ। र यदि अब यो त लोअर निब्बलको कुरा भयो हैन। अब हामीले हायर निब्बलको भ्यालु हेर्दा, हायर निब्बलको टोटल आएको भ्यालु यदि ग्रेटर देन 9 छ भने अथवा यसमा क्यारी फ्ल्याग 1 छ भने हामीले यसलाई के एड गर्नुपर्छ त, 60 नम्बर एड गर्नुपर्ने हुन्छ। अब यो के हो त, यो हामी फेरि इक्जाम्पल हेरेर बुझ्छौँ है। ल अब एउटा रियल ओल्ड इक्जाम्पल दिन्छु है त म। हामी कुनै सपिङ कम्प्लेक्समा गयौँ र त्यहाँ गएर हामीले केही किन्यौँ होइन सामान। अब त्यो किनिसकेपछि अब हामीले पेमेन्ट गर्छौँ, त्यहाँ क्यासियर हुन्छ। अब त्यो क्यासियरले हाम्रो पेमेन्ट लिने बेलामा उसले के गर्छ त, उसको कम्प्युटर अथवा उसको मेसिनमा के गर्छ, इनपुट हान्छ, कति कति पैसा पर्यो रेट हान्छ होइन। रेट हानिसकेपछि त्यसले टोटल निकाल्छ कति भयो भनेर, हामीले त्यही हेरेर पेमेन्ट गर्छौँ। अब भन्नुहोस् है त, अब त्यो मेसिनभित्र के छ त, माइक्रोप्रोसेसर छ होइन। अब त्यो माइक्रोप्रोसेसरले हाम्रो भ्याल्यु पर्फर्म गर्छ र त्यहाँभित्र के हुन्छ, हेक्साडेसिमल नम्बर सिस्टममा काम गर्छ। हामीले भ्यालु त इनपुट कति दिन्छ, क्यासियरले भ्यालु इनपुट कति दिन्छ, डेसिमलमा दिन्छ, तर भित्र गएर के हुन्छ त, हेक्साडेसिमलमा त्यो अपरेसन हुन्छ। हेक्साडेसिमल नम्बर सिस्टमबाट त्यसलाई पर्फर्म गरिन्छ, एड गरिन्छ। एड गरिसकेपछि फेरि त्यो बाहिर निस्केर के भन्छ त, डेसिमल नम्बर सिस्टम बन्छ। हो त्यो काम केले गरिरहेको हुन्छ त, डिएले गरिरहेको हुन्छ। हाम्रो के हो यो डिए भनेको के हो त, हाम्रो इन्स्ट्रक्सन हो जुनले आफ्टर एडिसन मात्रै पर्फर्म गर्छ। के को लागि, डेसिमलको लागि। भनेपछि यो के हो, डेसिमल एडजस्ट आफ्टर एडिसन है त। ल अब सपोज 20 र 50 छ, 30 छ है। ट्वेन्टी र
30 छ। अब यो 20 भनेको हामी कुनै एउटा सपिङ कम्प्लेक्समा गएर हामीले 20 रुपियाँको पानी किनौँ है, वाटर। यो वाटरको रेट हो र यो के हो, चिप्स। 30 रुपियाँ परेछ चिप्सलाई। अब पेमेन्ट गर्नु पर्यो 30, 40, 50 र 50 रुपियाँ मैले तिर्नु पर्यो भन्ने मैले सोचिरहेको छु र त्यो क्यासियरले हिसाब गर्दाखेरि कति आयो, 50 आयो र मैले दिनुपर्ने कति हो, 50 हो। र यो हामीले हेक्साडेसिमलमा एड गऱ्यौँ भने यो कति हुन्छ, 00 भनेको 0 नै हुन्छ, 3, 4, 5 भनेको 50। ल यो त के हो, हाम्रो एउटा हामी चाहिँ के भयो, एउटा लक्की भएर मिल्यो है। किनभने जति हेक्साडेसिमलमा हाम्रो एडिसन आउँथ्यो त्यति नै डेसिमलमा आइदियो कि, त्यो भएर हामी लक्की भएर यो चाहिँ मिल्यो, यसमा कुनै प्रब्लम आएन। तर अब हामी अर्को हेर्छौँ है त, अर्को इक्जाम्पल हेर्छौँ। 25 त्योभन्दा अगाडि 24 र 24 यति एड गर्दा कति हुन्छ, 448, 224 द्याट इज 48। यो पनि मिल्न पुग्यो है, किनभने यो हेक्साडेसिमलमा एड गर्दा पनि 48 नै आउँछ, डेसिमलमा एड गर्दा पनि 48 नै आउँछ। तर अब म तपाईँहरूलाई यस्तो एउटा इक्जाम्पल दिन्छु, कन्फ्युज गराउने इक्जाम्पल दिन्छु है। अर्को इक्जाम्पल छ 25 र 35 HH। ल अब यसलाई हामीले एड गऱ्यौँ 25 र 35। हामीले कहिले पनि हेक्साडेसिमलमा गर्दैनौँ होइन, यसलाई चाहिँ डेसिमल नम्बर सिस्टमकैमा हामीले एड गर्छौँ, त्यही भएर मैले याद चाहिँ लेखिनँ। अब यसमा हामीले एड गर्दाखेरि कति हुन्छ, 5, 5, 10 हुन्छ, 5, 6, 7, 8, 9, 9 पछि के आउँछ, ए आउँछ। र अब हामीसँग यहाँ के हुन्छ, 1 क्यारी हुन्छ, 3, 4, 5, 6 कति आयो त, सरी है, 5, 5, 10 को 0 क्यारी 1, 3, 4, 5, 6। हाम्रो यो डेसिमलमा कति हुन्छ, 60 हुन्छ। तर ए हेक्साडेसिमलमा कति हुन्छ त, 5, 5 भनेको 10, 10 भनेको ए, 3, 4, 5 भनेको 5A आयो है। अब हामीले पाउने भ्यालु भनेको कति हो, 60 हो, जुन हामीले एडिसन गरेर पाएको भ्यालु हो। अब एउटा कुनै सामानलाई 25 रुपियाँ पर्यो, अर्को सामानलाई 35 रुपियाँ पर्यो। अब त्यो दुईटा 35 र 25 रुपियाँ जोड्यो क्यासियरले, र जोडेर ल तपाईँको 60 रुपियाँ भयो, 60 रुपियाँ दिनुहोस् भन्छ होइन, हामीले झिकेर 60 रुपियाँ दिन्छौँ। तर यदि डिएए हुन्थेन भने, यो इन्स्ट्रक्सन हुन्थेन भने के भ्यालु आइदिन्थ्यो त, 5A भ्यालु आइदिन्थ्यो। अब यो 5A भनेको कति हो हामीलाई थाहा छ, थाहा छैन। त्यो भएर यो हेक्साडेसिमलको भ्यालुलाई डेसिमलमा कन्भर्ट भएर हामीले अन्डरस्ट्यान्ड गर्न सक्ने भएर कसले लिएर आउँछ, डेसिमल एडजस्ट आफ्टर एडिसन, डिएए इन्स्ट्रक्सनले लिएर आउँछ। तर यसले के गर्छ त, एड भइसकेपछि है, एडिसन भइसकेपछि मात्र डेसिमल फर्ममा एडजस्ट गर्न हेल्प गर्ने रहेछ। अब यही केसमा हेरौँ है। अब ए आयो, ए भनेको के हो, ग्रेटर देन 9 हो, यो त लोअर निबल हो, यो के हो, लोअर निबल हो। लोअर निबलमा ग्रेटर देन 9 आउने बित्तिकै हामीले के गर्नु पर्यो, एड गर्नु पर्यो, कति 6 नम्बर एड गर्नु पर्यो। यो भ्यालुलाई 5A मा हामीले 5A + 6 एड गर्नु पर्यो। अब एमा 6 एड गर्नुहोस् है, एमा मात्रै 6 एड गर्ने हो, पुरै 5A मा एड गर्ने चाहिँ होइन है। एमा 6 एड गर्नुहोस् कति हुन्छ, ए पछि बी सी डी ई एफ। अब एफ पछि के आउँछ, जी त आउँदैन, एफ पछि के हुन्छ, 0 हुन्छ, 1 0 हुन्छ। त्यो भएर हाम्रो 0 भयो र 1 गएर 5 6 भयो भनेको टोटल कति आयो त, 60 आयो। जति हामीलाई चाहिएको थियो त्यति नै आयो। अब हामीले किन जोड्ने त नि, 6 नम्बर हामीले 6 किन जोड्ने भन्ने त लाग्ला। 6 को ठाउँमा हामीले 7 जोड्न सकिन्थ्यो, अथवा 8 जोड्न सकिन्थ्यो, अथवा 5 जोड्न सकिन्थ्यो। हामीले 6 नै किन जोड्ने त भन्दाखेरि तपाईँहरूलाई के लाग्न सक्छ यो कुरा। यसको एन्सर के हो त, किन हामीले 6 नै जोड्छौँ त भन्दाखेरि
1 2 3 4 5 6 7 8 9। अब यो पछि के हुन्छ, ए हुन्छ, बी हुन्छ, सी डी ई एफ। अब के हुन्छ 1 0 हुन्छ, 1 1 हुन्छ, 1 2 1 3 1 4 1 5 1 6 1 7 1 8 सरी 1 8 1 9 ठिक छ। अनि यसरी हुन्छ हैन। अब यसरी भ्यालु हुँदै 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 जाँदाखेरि अब हामीले किन एड गर्नु पर्यो त 6 नम्बर नै भन्दाखेरि 9 पछि 10 आउनलाई कति छ त 1 2 3 4 5 6 1 2 3 4 5 6। यो 6 वटालाई हामीले के गर्नु पर्यो स्किप गर्नु पर्यो, किनकि हामीलाई त अब डेसिमलमा चाहिएको छ नि त। 9 सम्म त डेसिमलमै छ, ठिक छ। अब 9 पछि हामीलाई 10 चाहियो डेसिमलमा। अब 10 त कति पछाडि छ त 6 नम्बर पछाडि मात्र, 6 क्यारेक्टर पछाडि मात्र के छ 10 छ। भनेपछि हामीलाई 6 वटा त्यो क्यारेक्टरलाई स्किप गर्नु पर्यो। त्यसकारण हामीले जहिले पनि +6 गर्ने कारण चाहिँ त्यो हो है। तपाईहरु अन्धाधुन्ध त्यतिकै +6 भनेर +6 चाहिँ नगर्नु होला कहिले पनि, किनकि बुझेर गर्नुपर्छ के। त्यो भयो भने कहिले बिर्सिदैन र तपाईहरुले यसरी नै आफ्नो साथीहरुलाई पनि पढाउन सक्नुहुन्छ पछि गएर, यदि तपाईहरुले राम्रोसँग क्लियरली बुझ्नु भयो भने। नत्र भने त त्यतिकै जे पाए त्यही अब मैले नि यही पढाएको थिएँ, अब तैले पनि यही पढ भन्दै साथीहरुलाई हामीले जे पाए त्यही पढाइरा हुन्छौं, तर त्यस्तो गर्नु भएन है। आफूले राम्रोसँग बुझेर मात्र आफूलाई फिक्स भएको कुरा यदि हो ल आउँछ नै भन्ने कुरा मात्रै हामीले सिकाउनु पर्ने हुन्छ। त्यसकारण तपाईहरुले यसरी बुझ्नु भयो भने सजिलो हुन्छ। हामीले किन गर्दो रहेछौं त +6 ल भन्नुस् त किन गर्दो रहेछौं भन्दा हामीले 6 वटा अरु क्यारेक्टरहरुलाई स्किप गर्नको लागि हामीले 6 एड गर्दो रहेछौं, ताकि हाम्रो हेक्साडेसिमलबाट हाम्रो डेसिमल नम्बर सिस्टममा आइपुगोस् भनेर हामीले 6 एड गर्दो रहेछौं। ल अब हामी नेक्स्ट अर्को एक्जाम्पल पनि हेर्छौं। अर्को एक्जाम्पल हेर्छौं 26h र 26h। हामीले यसलाई एड गर्दा कति हुन्छ 6 6 12 को क्यारी 1 2 2 4 5 52 आउनु पर्ने हुन्छ। हामीले यो एक्सपेक्ट गर्छौं, तर हेक्साडेसिमलमा कति आउँछ 6 + 6 कति हुन्छ 12 भनेको हेक्साडेसिमलमा कति हो 9, त्यसपछि 10 भनेको ए, 11 भनेको बी, 12 भनेको सी। भनेपछि 12 भनेको कति हुँदै रहेछ सी, अनि 2 2 4 4 सी आउँदो रहेछ हाम्रो कतिमा हेक्साडेसिमल नम्बर सिस्टममा। तर हामीलाई 4c भनेको त कति हो हामीलाई त थाहा छैन। भनेपछि हेरौँ है त, यो c भनेको के हो, यो ग्रेटर हो 9 भन्दा ग्रेटर हो त c भनेको होइन। अब हो नि 9 भन्दा त ग्रेटर हो नि त, किनभने हामीले 9 पछि 10 आउँछ, 10 भनेको ए हो, त्यसपछि 11 भनेको बी हो, अनि 12 भनेको सी हो। भनेपछि 9 भन्दा ग्रेटर भएन त भयो। अब हामीले के गर्नु पर्यो सी मा 6 जोड दिनु पर्यो। सी + 6 भनेको कति हुन्छ, सी भनेको 12 13 14 15 16 17 18 हुँदो रहेछ। भनेको अब सी भनेको के हो एबीसी, सी पछि डी ई एफ, त्यसपछि जी हुँदैन, जी भनेको 1 0 10 1 1 11 1 2 12 1 2 12 भनेपछि 2 क्यारी गयो 1 2 2 4 5 कति आयो त 52 आयो। ल बुझ्नु भयो। अब यसरी हाम्रो एडिसन हुँदो रहेछ। एडिसन पछि हामीले यसरी के युज गर्दो रहेछौं त डीए युज गर्दो रहेछौं। अब अर्को एक्जाम्पल हेरौं 28 र 28 लाई 8 8 16 को 6 क्यारी 1 2 2 4 5 56 हामीले एक्सपेक्टेसन हो, यति आइदियोस् भनेर हाम्रो एक्सपेक्टेसन हो।
तर कति आउँछ त हेक्साडेसिमलमा 8 पछि 9, 9 पछि A B C D E F अनि 1 0 10 भनेपछि 0 क्यारी 1 2 2 4 5 हुँदो रहेछ, 50 हुँदो रहेछ हैन। अब 50 हुँदो रहेछ त यो 0 भनेको के हो, हायर निबल है, यो पुरै भनेको हायर निबल हो, सरी लोअर निबल हो। अब लोअर निबलमा इज यो भ्यालु लोअर निबलको भ्यालु इज ग्रेटर देन 9 छ त छैन, नभएपछि हामीले के हेर्नु पर्यो, यदि त्यहाँ एक्जिलरी क्यारी छ त छ नि, यहाँ के गयो त एक्जिलरी क्यारी गयो यो लोअर निबलबाट हायर निबलमा भनेपछि अब हामीले के गर्नु पर्यो त यसमा गएर हामीले एड गर्नु पर्यो कति 6 भनेपछि 50 प्लस 6 एड गर्दा कति आयो त 56 आयो, जुन हाम्रो एक्सपेक्टेसनको भ्यालु थियो। ल अब हामीले अर्को इक्जाम्पल पनि हेर्यौं, यो एक्जिलरी क्यारी आएको इक्जाम्पल पनि हेर्यौं। अब हामी नेक्स्ट इक्जाम्पल हेर्छौं, यदि अब हायर निबलको कुरामा है। ल अब यस्तो छ 40 र 50 जोड्दा 90 आयो, यो केमा आयो डेसिमलमा आयो। अब हेक्साडेसिमलमा पनि कति आउँछ 90 नै आउँछ। अब यसमा डेसिमलमा पनि यति नै आउँछ र हेक्साडेसिमलमा पनि कति आउँछ त 90 नै आउँछ भनेपछि कुनै प्रब्लम भयो भएन, यसमा हामीले केही एडजस्टमेन्ट गर्नु पर्यो पर्दैन। तर यदि हायर निबल ग्रेटर देन 9 भयो र यदि क्यारी फ्ल्याग इक्वल्स टु 1 भयो भने हामीले के गर्छौं त यो पुरै होल 8 बिटमा हामीले 60 एड गर्छौं, तर हामीले हायर निबलमा मात्रै 6 एड गर्छौं। पुरै होल नम्बरमा हामीले 60 एड गर्ने भन्नु र हायर निबलमा 6 एड गर्ने भन्नु के हो त सेम नै हो है, त्यही भएर हामीले जे गरे पनि त्यो भनेको एउटै हो। अब अर्को इक्जाम्पल हेर्छौं 50 प्लस 50 5 5 10 100 हुन्छ हाम्रो यो हामीले एक्सपेक्ट गरेको रिजल्ट। तर 0 को 0 10 भनेको के हो ए हो, यो चाहिँ के हुन्छ हेक्साडेसिमल नम्बर सिस्टममा। अब यो हायर निबलको भ्यालुलाई हेरौँ है, यो के हो त ग्रेटर देन 9 हो कि नै। अब यसलाई हामीले के गर्छौं 6 ले एड गरिदिन्छौं भनेपछि ए पछि बी सी डी ई एफ अनि 10 कति आयो 10 आयो, यो गएर कहाँ बस्छ क्यारी फ्ल्यागमा। ल के हुन्छ त यसरी हाम्रो अपरेसन गरिन्छ, हामीले के युज गरेर डिए युज गरेर। बुझ्नुभयो कि छैन, बुझ्नुभयो होला सायद हैन। अब हामी अर्को पनि गर्छौं, म यो इक्जाम्पललाई नै फेरि एक फेर भनिदिन्छु है। हामीले डेसिमलमा एड गर्दा कति हुन्छ यो 100 हुन्छ, 50 प्लस 50 एड गर्दा 100 हुन्छ। तर यसलाई हेक्साडेसिमलमा एड गर्दा कति हुन्छ 50 को साटो 100 को साटो के हुन्छ 0 को 0 हुन्छ, 10 भनेको त के हो ए हो, 9 पछि के हुन्छ 10 को साटो ए हुन्छ हेक्साडेसिमलमा। अब यो ए भनेको के हो ग्रेटर देन 9 हो। अब यो भइसकेपछि हामीले के गर्न सक्छौं त 6 एड गर्न सक्छौं केमा यो हायर बाइट्समा, हाम्रो हायर बिटमा, हाम्रो यो हायर भ्यालु जुन छ त्यसमा हामीले प्लस 6 गर्न सक्छौं। अब ए प्लस 6 भनेको कति हुन्छ बी सी डी ई एफ पछि 10 आउँछ र 0 को त हाम्रो त 0 नै छ, त्यो त अनचेन्ज्ड हुन्छ किनभने त्यसमा त हामीले एड गर्ने होइन, हामीले त हायर मान मात्रै एड गर्ने हायर निबलमा। ल अब यो 10 को यो दुईटा 0 0 कहाँ जान्छ ए रजिस्टरमा गएर बस्छ 8 बिट, अर्को यो बाँकी एउटा बिट चाहिँ कहाँ गएर बस्छ त यो क्यारी फ्ल्यागमा है। मैले अघि भनेको कुरा यति नै हो। अब हामीले डिए इन्स्ट्रक्सन युज गरेपछि पनि हामीले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि के याद गर्नुपर्छ त हामीले सिधै हाम्रो रिजल्ट एमा गएर हामीले भ्यालु हेर्नु हुँदैन कहिले पनि, किनकि हाम्रो क्यारी फ्ल्यागमा क्यारी हुन सक्छ के अथवा बडो भ्यालु हुन सक्छ के, त्यही भएर हामीले अब बडो त हुँदैन यसमा किनभने डिए भनेको जस्ट एडिसन पछि मात्र हामीले युज गर्ने हो।
सब्ट्र्याक्सन त होइन। यस्तै हामी अर्को इक्जाम्पल हेर्छौँ है त। अब 80 + 80 यो जोड्दा कति आउँछ त 160 आउँछ। बट हेक्साडेसिमलमा कति आउँछ? यसको एन्सर कति हुन्छ? 000 भइहाल्यो। र 8 8 जोड्दा कति हुन्छ? 8 पछि 9 A B C D E F अनि F पछि फेरि कति भयो त 10 भयो। भनेपछि अब यो के हुन्छ? 100 आयो हाम्रो एन्सर। यो जान्छ A रजिस्टरमा र 1 अब जान्छ क्यारी फ्ल्यागमा। क्यारीको भ्याल्यु 1 भएर जान्छ। ल अब डेसिमलमा 160 आउँदो रहेछ, तर हेक्साडेसिमलमा कति आयो त 100 आयो। अब 100 आइसकेपछि हामीले यो भ्यालुलाई अब 100 भनेर त थाहा भएन। 80 र 80 जोड्दाखेरि 100 रुपियाँ मात्र तिर्नु पर्यो भने त घाटा लाग्यो। त्यो पसलेको मान्छेलाई हामीलाई त फाइदा भयो। अब यसलाई डिए हाम्रो इन्स्ट्रक्सनले कसरी चाहिँ कन्भर्ट गर्छ त डेसिमलमा? लोअर निब्बलमा हेरौँ है। लोअर निब्बलको भ्यालु कति छ? 0 छ, विच इज नट ग्रेटर देन 9। लोअर निब्बल ग्रेटर देन 9 भयो भने मात्र हामीले 06 हामीले 6 भ्यालु एड गर्थ्यौँ लोअर निब्बलमा। तर के छ त यो लोअर निब्बल हो त होइन। लोअर निब्बल 9 भन्दा ग्रेटर छ त छैन? यसको भ्यालु त 0 छ। भनेपछि अब हामीले के हेर्छौँ? हायर निब्बललाई हेर्छौँ। हायर निब्बलको भ्यालु 9 भन्दा ग्रेटर छ। त्यही भएर हामीले यसमा के गर्छौँ? हायर निब्बलको भ्यालु पनि 1 भन्दा ग्रेटर त छैन नि। कसरी भन्दा हाम्रो त 0 नै आएको छ। यो 1 त क्यारी हो नि त होइन र? नझुकिनुहोस् है, यसले झुक्काउँछ एकदम धेरै। यो 0 मात्र यसको भ्यालु हो, तर यसको भ्यालु हेर्दाखेरि यो के हो त? ग्रेटर देन 9 हो? होइन। 0 ग्रेटर देन 9 कहिले हुन्छ? हुँदैन। भनेपछि हामीले के हेर्नु पर्यो? यसलाई क्यारी पनि त हो त। हाम्रो रुलमा के थियो? इफ हायर निब्बल इज ग्रेटर देन 9 और क्यारी फ्ल्याग इक्वल्स टु 1 भयो भने के हुन्छ? हामीले त्यसमा 60 एड गर्न सकिन्छ भनेर थियो है। भनेपछि अब हाम्रो क्यारी फ्ल्याग छ, क्यारी आएको छ। अब त्यो क्यारीलाई हामीले हायर निब्बललाई हामीले के कति जोड्छौँ? +6 गर्छौँ। 10 लाई +6 गर्दा कति हुन्छ? 16 आयो र 0 को त 0 छ। भनेपछि हाम्रो एन्सर कति आयो त? अब टोटल 160 आयो, जुन हाम्रो डेसिमलमा पनि कति थियो? 160 नै थियो। भनेपछि अब यसलाई हेक्साडेसिमललाई हामीले डेसिमलमा यसरी कन्भर्ट गरेर हामीलाई देखाइदिँदो रहेछ केले? डिएले। अब एउटा लास्ट इक्जाम्पल हेरौँ। 99 र 99 यो के हो त? हाइएस्ट नम्बर हो। अब तपाईँहरूले एफएफ भन्नु होला हाइएस्ट नम्बर, तर हुन्छ त हाइएस्ट नम्बर एफएफ हो त? होइन। हेक्साडेसिमलमा त हो, तर डेसिमलमा त होइन। 99 हो डेसिमलमा। किनभने अब क्यासियरलाई सम्झिनुहोस् है। क्यासियरको इक्जाम्पल दिएको थिएँ मैले सुरुमा, त्यो क्यासियरको इक्जाम्पल सम्झिनु पर्यो। अब हामी कतै गएर सामान किन्यौँ र त्यो सामानको पेमेन्ट गर्ने बेलामा क्यासियरले एफएफ भ्यालु हाल्न मिल्छ र मिल्दैन? कति हाल्नु पर्यो? 99 हाल्नु पर्यो, म्याक्सिमम हाल्ने हो भने होइन, 8 बिटको। किनभने एफएफ त कहीँ पनि हुँदैन त किबोर्डमा। हामीले कहीँबाट हामीले क्यालकुलेटरमा एफएफ हामीले त्यसरी हाल्नु मिल्छ? मिल्दैन। हाम्रो मेसिनमा हुन्छ? हुँदैन। कसरी त्यो क्यासियरको मान्छेले बुझ्छ त एफएफ भनेको के हो भनेर? बुझ्दैन। इन्जिनियरले अथवा हामी तपाईँहरूले मात्र बुझिन्छ त्यो एफएफको भ्यालु के हो, त्यो कुन नम्बर सिस्टमको भ्यालु हो, त्यसले कुन नम्बर सिस्टमलाई इन्डिकेट गर्छ भन्ने कुराहरू त हामीले मात्र थाहा पाउँछौँ। त्यही भएर अब 9999 एड गर्दा कति हुन्छ? 99 गर्दा 198। यति के हुन्छ? हाम्रो हेक्साडेसिमलमा यति हुन्छ? हुँदैन। यो त केमा हुन्छ? डेसिमलमा हुन्छ। अब हेक्साडेसिमलमा कति हुन्छ? 9 पछि 10 11 12 13 14 15 16 17 18 18 भयो। यो केमा? डेसिमलमा। अब हेक्साडेसिमलमा 9 पछि 10 भनेको ए,
बी सी डी ई एफ पछि 10 11 12 भनेको 2 क्यारी आयो 1। अब 1 क्यारी आइसकेपछि 9 पछि हाम्रो कति भयो फेरि ए भयो अनि बी भयो सी डी ई एफ एफ पछि 10 10 पछि 11 11 पछि 12 ल 12 पछि अब यो 1 त जोड्नु पर्यो भनेको कति आयो त 13 आयो। 132 हुँदो रहेछ यो केमा हेक्साडेसिमल नम्बर सिस्टममा। अब यो के हो 32 मा त हुँदो रहेछ यो 1 चाहिँ के हो त यो त क्यारी हो। अब यति आयो हायर निबलमा। अब हायर निबलमा हेर्दाखेरि यो हायर निबलको भ्याल्यु ग्रेटर देन 9 छ त छैन। इज देयर एनी एक्जिलरी क्यारी लोअर निबलमा हेरौँ पहिला। लोअर निबलको ग्रेटर देन 9 छ छैन। यसमा कुनै एक्जिलरी क्यारी छ छैन। अब हामीले केमा हेर्नु पर्यो हायर निबलमा हेर्नु पर्यो। यसमा एक्जिलरी क्यारी छ कि छैन 12 आएको थियो नि त हाम्रो। 12 आएपछि 1 क्यारी गएको हो भनेपछि यो के हो हायर निबल लोअर निबल हो। यो के हो हायर निबल हो भनेपछि लोअर निबल टु हायर निबलमा जाँदाखेरि 1 क्यारी रहेछ द्याट मिन्स एक्जिलरी क्यारी रहेछ। अब एक्जिलरी क्यारी भइसकेपछि हामीले यो 2 मा हामीले कति जोड्नु पर्यो 6 जोड्नु पर्यो। अब अरू त यो त एज इट इज जति छ त्यति नै रहन्छ है यो कहिले चेन्ज हुँदैन। 13 को 13 नै छ 2 मा 6 जोड्दा कति हुन्छ 2 3 4 5 6 7 8 138 भयो है। अहिलेलाई 138 भयो। अब 138 हाम्रो रियल भ्यालु हो त हाम्रो त 198 आउनु पर्ने। अब हामीले अब नेक्स्ट हायर निबलमा हेर्छौँ। अब हायर निबलमा 3 आएको छ त्यो हायर निबल ग्रेटर देन 9 हो होइन। अब ग्रेटर देन 9 नभइसकेपछि त्यसमा कुनै क्यारी छ कि छैन हेर्नु पर्यो। क्यारी छ। अब क्यारी भइसकेपछि हामीले त्यो हायर निबलको भ्यालुलाई हामीले फेरि कतिले 6 ले जोड्नु पाइयो भनेपछि कति भयो त यो फेरि एज इट इज नै रहन्छ है। 8 भनेको चाहिँ 8 हुन्छ। अब 13 मा 6 जोड्नुस् त कति हुन्छ 14 15 16 17 18 19 र 8 को 8 भयो भनेपछि 198 आयो भनेको हाम्रो रियल भ्यालु कति भयो त अब 198 जुन डेसिमलमा त्यति हुन्थ्यो है। अब त्यसलाई चाहिँ हेक्साडेसिमलमा कति भयो थियो 132 भयो थियो र हामीले डिए को हेल्पले त्यसलाई डेसिमलमा कसरी पुर्यायौँ त 198 आयो है। अब तपाईहरुले चाहिँ भाइभामा एक्जामिनरले डिए टपिकमा एकदमै इम्पोर्टेन्ट क्वेशनहरु सोध्न सक्छ। व्हाट इज डिए भनेर सोध्छ हैन। अब व्हाट इज डिए भन्यो भने त तपाईहरुले अब पुरै दिइहाल्नुहुन्छ डिए भनेको के हो भनेर। डेसिमल एडजस्ट आफ्टर एडिसन अनि त्यसपछि अब यो आफ्टर एडिसन अनि यसलाई अब हामीले डेसिमल आफ्टर एडजस्ट आफ्टर एडिसन भनेर तपाईहरुले भनिहाल्नुहुन्छ हैन। अब यति भनिसकेपछि यो चाहिँ ए रजिस्टरमा मात्र काम गर्छ। यसलाई हामीले कुनै पनि अपरेन्ड दिनु पर्दैन। डिए मा हामीले कुनै अपरेन्ड दिनु पर्दैन बिकज इट वर्क्स ओन्ली इन द ए रजिस्टर भनेर तपाईहरुले भन्नु होला। अब तपाईहरुलाई एक्जामिनरले के सोधिदिन्छ त एमबीआई ए, 25H ल यो इन्स्ट्रक्सनमा के छ डेटा छ। अब यो डेटालाई चाहिँ डिए ले कसरी काम गर्छ यो इन्स्ट्रक्सनमा डिए ले कसरी काम गर्छ भनेर सोध्न सक्छ है। अब यो सोध्यो भने के भन्छ विद्यार्थीहरुले के भन्छन् त तपाईहरुले के भन्न सक्नुहुन्छ भन्दा अब 25 मा 5 भनेको हायर निबल लोअर निबल हो 2 भनेको हायर निबल हो। अब यसमा चाहिँ हायर निबलमा कुनै पनि उ छैन हायर निबल ग्रेटर देन 9 छैन। त्यो भएर यसमा हामीले अब एक्जिलरी क्यारी हेर्छौं एक्जिलरी क्यारी पनि छैन नभएपछि हामीले यसलाई एज इट इज छोड्दिन्छौं। त्यसपछि हामी हायर निबलमा हेर्छौं लोअर निबलमा केही छैन। अब हायर निबलमा हेर्दाखेरि 2 भनेको ग्रेटर देन 9 होइन र त्यसमा कुनै क्यारी पनि आएको छैन। त्यही भएर हामीले यसलाई 25 जति छ त्यति नै हामीले 25 नै छोड्छौं भनेर तपाईहरुले जान्नी भएर भन्न सक्नुहुन्छ। तर त्यो के हो त टोटली रङ हो किनभने एमबीआई भनेको के हो यो मुभ गरेको पो हो त। यसले त 25 भन्ने डेटालाई ए रजिस्टरमा डाइरेक्टली मुभ गरेको इमिडिएटली। तर हामीले त डिए ले के गर्छ यो अपरेसनले यो इन्स्ट्रक्सनले कति बेला मात्र काम गर्छ त एडिसन हुँदा मात्र काम गर्छ। एडिसन भइसकेपछि काम गर्छ। त्यसको मतलब एडिसन भनेको यो एमबीआई
a,25 यसमा एडिसन भएको छैन। यो त के हो, एडिसनको इन्स्ट्रक्सन नै होइन कि, यो त के को हो, डेटा ट्रान्सफरको इन्स्ट्रक्सन हो। मुभ भन्ने इन्स्ट्रक्सन हो भनेपछि यसमा कहिल्यै डिएले काम गर्छ त गर्दैन। त्यसरी तपाईँहरूले भन्नु पर्यो है। अब अर्को पनि क्वेसन सोध्न सक्छ है, जस्तै 25 र 3C। ल अब यसलाई एडिसन गर भन्न सक्छ, किनकि हामीले त तपाईँहरूले त एडिसन भएपछि मात्रै यसले काम गर्छ भनेर भन्नुभयो। अब त्यसपछि ल एडिसन गर्न त, ल एडिसन गरिसकेपछि कसरी काम गर्छ ल मलाई भन् भनेर सोध्न सक्छ। अब यो भन्यो भने के हुन्छ, यसमा हामीले यो एडिसनमा हामीले डिए इन्स्ट्रक्सन हामीले युज गर्न सकिन्छ त सकिँदैन, किनकि सी यसमा के छ, सी क्यारेक्टर छ। क्यारेक्टर भनेपछि अब यसमा कि त नम्बर हुनु पर्यो, क्यारेक्टर भयो भने त यो के भयो, हेक्साडेसिमल नम्बर सिस्टम भयो। तर डिएले केमा मात्र काम गर्छ त, यसले डेसिमल नम्बर सिस्टममा मात्र काम गर्छ। हेक्साडेसिमल नम्बर सिस्टममा हामीले कहिले पनि काम गर्दैनौँ, डिएलाई हामीले कहिले पनि युज गर्दैनौँ, किनकि तपाईँहरूले मैले अगाडि दिएको क्यासियरको इक्जाम्पल सम्झिनु पर्यो है। त्यसमा मैले के भनेको थिएँ त, अब क्यासियरले भ्यालु इनपुट दिँदाखेरि उसको आफ्नो मेसिनलाई, जसले चाहिँ त्यहाँ एडिसन सब्ट्र्याक्सन के गर्नुपर्ने हो होइन, पेमेन्टको लागि त्यो सबै काम गर्थ्यो, त्यो मेसिनमा सी हान्ने भ्यालु हुन्छ त। त्यो क्यासियरले बुझ्छ त सी भनेको कति भ्यालु हो भनेर। अब मैले 3C भ्यालु छ भनेपछि अब 3C भनेको कति हो त, 30 हो कि 31 हो कि 32 हो कि 33 रुपिज हो कि कति हो, पैसामा हामीले त्यसलाई यदि हेर्नु पर्यो भने हामीले कति रुपियाँ हो भनेर हामीले थाहा पाउन सकिन्छ, सकिँदैन। भनेपछि डिए इन्स्ट्रक्सनले जहिले पनि केमा मात्र काम गर्छ, डेसिमल नम्बर सिस्टममा मात्र काम गर्छ, यसले हेक्साडेसिमल नम्बर सिस्टममा काम गर्दैन। भनेपछि यो केमा यसरी हामीले एप्लाई गर्न सकिँदैन भनेर तपाईँहरूले भन्नु पर्यो है। र अर्को कुरा, डिएए इन्स्ट्रक्सन इज युज्ड व्हेन यु वान्ट टु एड 2 डेसिमल नम्बर्स। 2टा डेसिमल नम्बरलाई एडिसन गर्नको लागि मात्रै युज हुन्छ, तर एडिसन गर्नलाई युज हुने होइन है। एडिसन गरिसकेपछि जुन रिजल्ट आउँछ त्यो रिजल्टमा मात्र के हुन्छ त, डिएको एप्लाई हुन्छ। ल अब आजको लागि चाहिँ यो भिडियो सकियो है। हामीले चाहिँ एरिथमेटिक ग्रुप इन्स्ट्रक्सन सेटको एरिथमेटिक ग्रुप पढ्यौँ। टोटल कतिवटा इन्स्ट्रक्सन हुँदो रहेछ, 20 वटा इन्स्ट्रक्सन रहेछ, जुन हामीले इक्जाम्पल सहित यसलाई डिस्क्राइब गरेर हामीले हेरिसक्यौँ। मलाई लाग्छ तपाईँहरूले सबै बुझ्नु पनि भयो होला राम्रोसँग। अब हामी अर्को भिडियोमा चाहिँ इन्स्ट्रक्सन सेटको पार्ट 3 यानि कि लजिक ग्रुपभित्र के इन्स्ट्रक्सन हुन्छ भनेर हामी त्यो नेक्स्ट भिडियोमा आउँछौँ। त्यो टपिकलाई लिएर त्यतिन्जेलसम्म म आशिका खनाल बिदा हुन चाहन्छु। धन्यवाद।